नमस्कार, म डाक्टर स्वाति कुमारी पाण्डे, स्त्री रोग विशेषज्ञ र फर्टिलिटी स्पेशलिस्ट। आजको यो लाइफको टपिक चाहिँ रिकरेन्ट आइभीएफ फेलियर हो। सो यो मेरो मेरो सोचमा चाहिँ यो सबभन्दा इम्पोर्टेन्ट टपिक हो, किनभने कुनै पनि मान्छे चाहिँ फेलियरको लागि चाहिँ प्रिपेयर्ड हुँदैन। इट्स लाइक इमेजिन कुनै पनि स्टुडेन्ट एकदम धेरै मेहनत गरेर पढ्ने, तर लास्टमा चाहिँ नाम ननिस्किने फर वाट एभर इन्ट्रेन्स एक्जाम, अथवा कोही मान्छेले चाहिँ अब एकदम धेरै इच्छा गरेर कुनै बिजनेस स्टार्ट गर्ने अनि आफ्नो एकदम लगानी गर्ने, तर त्यो बिजनेस सक्सेसफुल नहुने, अथवा त्यस्तै यो फर्टिलिटी ट्रिटमेन्टमा चाहिँ आइभीएफको अप्सनमा जाने, आइभीएफ गर्ने, यसलाई लास्ट विकल्पको तरिकाले लिने, अनि त्यसपछि यो पनि सक्सेसफुल नहुने। सो यसको इम्प्याक्ट चाहिँ कुनै मान्छेमा के पर्छ, हामीहरू जब त्यो सिचुएसनबाट आफै गुज्रिँदैनौँ, हामीले चाहिँ इमेजिन पनि गर्न सक्दैनौँ यो मान्छे कति पेनबाट चाहिँ गुज्रिनुपर्छ। अब लाइफले नै हामीलाई चाहिँ त्यस्तो फेलियरको लागि चाहिँ प्रिपेयर गरे हुँदैन, किन हामी कुनै पनि कुरा सुरु गर्दाखेरि चाहिँ चाहे त्यो इभन एउटा एक्जामकै लागि पढाइ होस् होइन, हामीले चाहिँ अब ल म एक्जाममा फेल हुन्छु भनेर त हामी स्टार्ट गर्दैनौँ। हामीले चाहिँ होइन हामी यो गर्छौँ अनि यसपछि चाहिँ कस्तो राम्रो हुन्छ त्यो सोचेर हामी अगाडि बढ्छौँ। सो त्यो फेलियरलाई लिएर चाहिँ हामी मेन्टली चाहिँ प्रिपेयर्ड हुँदैनौँ, र जो मान्छेको लाइफमा चाहिँ यो फेलियर आउँछ त्यो मान्छेलाई कति गाह्रो हुन्छ, त्यो मान्छेलाई अब के कुराहरूबाट गुज्रिनुपर्छ, र अब फेल भइहाल्यो भने चाहिँ के गर्नुपर्छ, त्यसको बारेमा चाहिँ आज हामी कुरा गर्न आँटेका छौँ। सो अब आजको टपिक चाहिँ त्यही भएर रिकरेन्ट आइभीएफ फेलियर हो। अब आइभीएफ फेलियरको कुरा गर्नुभन्दा अगाडि चाहिँ पहिला चाहिँ आइभीएफको बारेमा कुरा गरौँ होइन। अब यो आइभीएफ भनेको इनभिट्रो फर्टिलाइजेसन है। यसलाई चाहिँ हामीले सामान्य तरिकाले चाहिँ टेस्ट ट्युब बेबीको रूपमा बुझ्छौँ होइन, नेपालीहरूले चाहिँ धेरै जसो टेस्ट ट्युब बेबी। सो आइभीएफ भनेको चाहिँ जो मान्छेले चाहिँ नर्मल तरिकाबाट प्रेग्नेन्ट हुन सक्दैन, लाइक नेचुरली ट्राई गर्दाखेरि चाहिँ बच्चा भएन, त्यो मान्छेहरूको लागि चाहिँ अहिलेको टाइममा चाहिँ अरू अप्सन पनि छ, जस्तो कि जसमा चाहिँ हामीले जिउभन्दा बाहिर नै बच्चा बनाएर पाठेघरभित्र राखिदिन्छौँ। सो मलाई याद छ जब म एमबिबिएसमा पढ्दै थिएँ त्यतिखेर चाहिँ फर्स्ट टाइम सुनेको थिएँ यस्तो आइभीएफ भन्ने प्रक्रिया पनि हुन्छ, अनि मलाई त माइन्ड ब्लोइङ लागेको थियो कि माइ गॉड त्यस्तो हुनसक्छ, हामीहरू डक्टरहरू अथवा लाइक एम्ब्रियोलोजिस्टहरू चाहिँ लाइफ नै क्रिएट गरेर अनि पाठेघरभित्र राख्न सक्छ। मलाई पर्सनली चाहिँ म एकदम ब्लोन अवे थिएँ होइन, यस्तो पनि टेक्नोलोजी छ भनेर। अनि फर्स्टमा चाहिँ इन्ट्रासाइटोप्लाज्मिक स्पर्म इन्जेक्सनको भिडियो हेर्दाखेरि पनि मलाई त्यस्तै भएको थियो। मलाई आई वाज सो सरप्राइज कि एउटा अन्डा र एउटा स्पर्मलाई चाहिँ फर्टिलाइज गरेर अनि त्यसबाट लाइफ बनेको देख्दाखेरि। सो यो भनेको एकदम एकदम ठुलो आविष्कार हो कि साइन्सको लागि चाहिँ। इट्स लाइक त्यति नै ठुलो कुरा हो जति चाहिँ मेबी मुनमा जाने थियो कुनै जमानामा, बिकज यसमा चाहिँ हामीले लाइफ क्रिएट गर्दैछौँ। सो यो धेरै पुरानो छैन। फर्स्ट बच्चा जन्मेको जम्मा 1978मा लुई ब्राउन नामको बेलायतमा जन्मेको थियो, अनि त्यसपछि सेकेन्ड बच्चा चाहिँ तपाईँको यता इन्डियामा जन्मेको थियो। तपाईँहरूले चाहिँ क्वेसन्सहरू चाहिँ लेख्दै गर्नु यो टपिकसँग सम्बन्धित, अथवा अरू पनि केही क्वेसन छ हजुरहरूलाई आफ्नो हेल्थ रिलेटेडहरू पनि केही सोध्न मन छ अथवा फर्टिलिटी रिलेटेड भने चाहिँ यो अपर्च्युनिटी हो तपाईँहरूले डाइरेक्टली मलाई सोध्न पाउनु, अनि मैले चाहिँ तपाईँलाई सुझाव दिन सक्ने। म पहिला यो टपिकको बारेमा पुरै कुरा गर्छु अनि त्यसपछि चाहिँ वन्स वे डन हामी चाहिँ लास्टमा चाहिँ हजुरहरूको क्वेसन्सहरू चाहिँ एड्रेस गरौँला। सो ओके, सो यो आइभीएफ चाहिँ 1978मा बल्ल फर्स्ट बच्चा जन्मेको थियो, अनि इट वाज सच अ बिग आविष्कार। त्यतिखेर युनाइटेड किङडममा एउटा बच्चा लुई ब्राउन भनेको त्यसरी जन्मेको छ। सो 1978 अनि राइट नाउ इज 2021। सो त्यति धेरै डिफ्रेन्स पनि छैन, त्यति धेरै टाइम पास भएको छैन, यति धेरै अचिभमेन्ट। इभन मैले नै जब प्र्याक्टिस स्टार्ट गरेको थिएँ इन्फर्टिलिटीमा त्यो टाइमदेखि अहिलेसम्म चाहिँ कति धेरै चेन्जेसहरू आइसक्यो होइन, कति धेरै आविष्कार आइसक्यो। अहिले चाहिँ राम्रो आइभीएफ सेन्टरमा त तपाईँको सक्सेस रेट एज हाई एज 60-70% छ है विथ 2 एम्ब्रियो भनेपछि चाहिँ कहाँदेखि कहाँ पुगिसक्यो साइन्स। तर एउटा टाइममा चाहिँ यो कुनै अप्सनै हुँदैन थियो। सर्टेन पेसेन्ट्सहरू जसको चाहिँ स्पर्म काउन्ट एकदम लो थियो अथवा दुइटै नली ब्लक थियो, जसले गर्दाखेरि चाहिँ अब नली बच्चा बन्ने ठाउँ हो होइन, यो पाठेघर हो है। युजली पहिला बच्चा कसरी भन्छ, यहाँ अन्डाशय यहाँ हुन्छ, यो दुईवटा नली हुन्छ अनि यो पाठेघर छ होइन। सो एभ्री मन्थ कुनै बेला चाहिँ राइट साइडबाट कुनै बेला चाहिँ लेफ्ट साइडबाट तपाईँको एउटा अन्डा ठुलो भएर आउँछ अनि यो फुटेर आएर यहाँ नलीमा बस्छ। अनि श्रीमान र श्रीमती चाहिँ यही अन्डा फुट्ने बेला सम्पर्कमा बस्नुभयो भने चाहिँ श्रीमानले योनिमा चाहिँ शुक्रकीट छोड्नुहुन्छ, जुन चाहिँ माथि गएर यहाँ नलीमा आएर बच्चा बनाउँछ, अनि नलीमा भएको सानो सानो रौँहरूले बच्चालाई ढकालेर पाठेघर पुर्याउँछ, अनि यहाँनिर चाहिँ
बच्चा चाहिँ इम्प्लान्ट गर्छ पाठेघरमा, यहाँ आएर टाँसिन्छ र 9 महिना हुर्किन्छ, बढ्दै बढ्दै जान्छ। सो मानौँ कुनै मान्छेको दुइटै नली नै बन्द छ, नली नै बन्द छ भने चाहिँ जति राम्रो शुक्रकीट पनि यहाँसम्म मात्रै आउन सक्यो, अन्डा पनि यहाँसम्म मात्रै हुन सक्यो, एक अर्कालाई कहिले भेटाउन सकेन। यस्तो मान्छेहरूको लागि त केही अप्सनै भएन बच्चाको लागि। अथवा अब शुक्रकीट अत्यधिक कम छ, यहाँदेखि यहाँ पुग्नै सकेन भने के गर्ने? अरू पनि इन्डिकेसन छ, जस्तो कि अनएक्सप्लेन इन्फर्टिलिटी होइन, अथवा पिसिओएसमा जति मरिहद्द गरे पनि अन्डा भयो। पिसिओएसको रोगमा चाहिँ मान्छेको अन्डाशयमा चाहिँ धेरैवटा अन्डा हुन्छ, तर त्यो अन्डा पाकेर ठुलो भएर फुटेर यो नलीमा आउन सकिरहेको हुँदैन। सो हामीले औषधिहरू दिन्छौँ अन्डाको साइज ठुलो बनाउने अनि फुटाएर यहाँसम्म ल्याउने। तर त्यति गर्दा गर्दा पनि भएन, औषधिले कामै गरेन भने त्यस्तो मान्छेहरूको लागि के अप्सन त? सो त्यो जमानामा चाहिँ इफ यस्तो पेसेन्ट हुनुहुन्थ्यो भने चाहिँ तपाईँहरूको लागि चाहिँ बच्चा अडप्ट गर्न बाहेक चाहिँ अरू कुनै पनि अप्सन थिएन। अनि अब साइन्स यहाँसम्म आइसक्यो कि तपाईँ त्यस्तो एक्सट्रिम समस्याबाट पनि सफर गर्नुहुन्छ भने पनि आफ्नै बच्चा हुन सक्ने तपाईँको अप्सन छ। अब नेपालमा चाहिँ एकदम गलत मान्यता हो कि एउटा चाहिँ मैले अब एज अ डक्टर फेस गर्ने भनेको पेसेन्टहरूलाई चाहिँ आइभिएफ भन्यो भने चाहिँ अर्काको बच्चा होइन नि, हजुरको अर्काको बच्चा अर्काको डोनेसन लिन नपरोस्, तपाईँले अडप्सन गर्न नपरोस्, त्यही भएर त हामीले तपाईँलाई आइभिएफको अप्सन दिएको कि तपाईँको आफ्नै बच्चा आफ्नै श्रीमानको शुक्रकीट आफ्नै त्यो श्रीमतीको अन्डालाई लिएर हामी बच्चा बनाएर पाठेघरमा राख्छौँ। सो यो अब आइभिएफको प्रक्रियाको बारेमा कुरा गरौँ। सो यो किन गरिन्छ हामीलाई थाहा भयो होइन, त्यो नली ब्लक छ, शुक्रकीट अत्यधिक कम छ, अनएक्सप्लेन इन्फर्टिलिटी छ, पिसिओएस छ जसमा चाहिँ ओभुलेसन भइरहेको छैन, एकदम धेरै ओलिगोस्पर्मिया छ, त्यस्तो समस्याहरू छ भने चाहिँ युजुअली हामीले आइभिएफलाई काउन्सिलिङ गर्छौँ। अथवा 2 वर्षसम्म चाहिँ राम्ररी बच्चाको लागि ट्राई गर्यो अनि बच्चा भएन भने चाहिँ अहिलेको गाइडलाइन्सले चाहिँ 2 वर्षपछि चाहिँ तपाईँ अप्सन दिनु पेसेन्टलाई आइभिएफ गर्नलाई। आइयुआई 5-6 चोटि फेल भएको छ भने अप्सन दिनु पेसेन्टलाई आइभिएफ गर्नलाई। सो त्यस्तो बेलामा चाहिँ हामी आइभिएफ रेकमेन्ड गर्छौँ। अब आइभिएफको प्रक्रियामा चाहिँ तपाईँको यहाँ अन्डाशयमा जुन अन्डाहरू हुन्छ होइन, हरेक महिना चाहिँ तपाईँको 10वटा अन्डा यहाँ देखिन्छ, 10वटा अन्डा यहाँ देखिन्छ है। अनि त्यसमध्ये एउटा ठुलो भएर आउँछ अनि फुटेर यहाँ आउँछ, अनि बाँकी चाहिँ तपाईँको यतिकै खेर जान्छ 19वटा होइन। अनि नेक्स्ट मन्थ चाहिँ फेरि नयाँ 10-10वटा आउँछ। सो तपाईँको आइभिएफको प्रोसेसमा चाहिँ यो एउटा मात्रै किन ठुलो हुने, यो खेर जाने अन्डाहरूलाई पनि जोगाउँ न भन्ने सोचेर चाहिँ हामीले महिनावारीको दोस्रो दिनदेखि नै इन्जेक्सनहरू दिन थाल्छौँ, औषधिहरू दिन थाल्छौँ, जसले चाहिँ सबै अन्डाहरूलाई चाहिँ पाक्नको लागि चाहिँ मजबुर बनाउँछ, सबैलाई चाहिँ ठुलो बनाउँछ। सबै अन्डाहरू ठुल्ठुलो हुन्छ, पाक्छन्, सबैभित्र चाहिँ त्यो बच्चा बनाउने क्यापेसिटी हुन्छ। त्यसपछि हामी महिलालाई बेहोस गर्छौँ है, अनि यहाँ तल योनिबाट चाहिँ एउटा इन्जेक्सन जस्तो छिराउँछौँ, अनि यहाँ अन्डाशयसम्म लग्छौँ, अनि हरेक अन्डालाई चाहिँ तान्छौँ, यतापट्टि पनि यतापट्टि पनि। अनि अब त्यो अन्डा तानेर चाहिँ हामी आफ्नो एम्ब्रियोलोजिस्टलाई दिन्छौँ, हेर्नु अन्डाको क्वालिटी भनेर। अनि अन्डाको क्वालिटी चाहिँ जुन अन्डा राम्रो क्वालिटीको हुन्छ त्यो अन्डाहरूलाई चाहिँ छनौट गर्छौँ, अनि त्यो अन्डाभित्र चाहिँ हामी शुक्रकीटलाई इन्जेक्ट गरेर भ्रूण बनाउँछौँ। अनि भ्रूण चाहिँ तपाईँको 3 दिनको बनाउन सकिन्छ, 5 दिनको बनाउन सकिन्छ, तपाईँको कतिवटा अन्डा आयो त्यसमा भर पर्छ। अनि अब तपाईँको भ्रूणहरू बनाएर चाहिँ भ्रूणहरूलाई चाहिँ हामी त्यसपछि पाठेघरभित्र राखिदिन्छौँ। अब यो जुन अन्डाभित्र शुक्रकीट इन्जेक्ट गर्ने प्रक्रिया छ त्यो पनि धेरै पुरानो छैन, यसलाई चाहिँ इक्सी भन्छ, अनि यो धेरै भएको छैन यो प्रक्रिया आएको। आई थिङ्क यो 1994मा आएको थियो, नट एक्ज्याक्टली स्योर, तर आई थिङ्क 1994 भनेपछि त इट्स नट द्याट ओल्ड होइन। बरु अमेरिका जस्तो ठाउँमा पनि फर्स्ट आइभिएफ बेबी जन्मेको 1981मा थियो। सो तपाईँको यो होल यो सबै इन्फर्टिलिटीको प्रोसेसहरू रिलेटिभली नयाँ छ, तर हाम्रो अहिले नेपालमा पनि जुन विश्वमा गर्ने कुराहरू छ, जुन गुणस्तर ट्रिटमेन्ट बाहिर पाइन्छ, अमेरिकामा पाइन्छ, युकेमा पाउँछ, त्यही हामी पनि सेम कुरा गर्न सक्छौँ यहाँ नेपालमा, अनि गरिरहेको पनि छौँ। सो यो एकदम राम्रो कुरा हो। ओके, सो अनि त्यसरी भ्रूण बनायो, अनि भ्रूण चाहिँ पाठेघरभित्र राखेको छ। यसको मेन कन्सेप्ट भनेको चाहिँ तपाईँको नेचुरली बच्चा बनिरहेको थिएन, हामीले तपाईँको अन्डा झिक्यौँ, शुक्रकीट लियौँ, बच्चा बनायौँ, बनेकै बच्चा पाठेघरभित्र टाँसिन राखिदिउँ। अब बनेकै बच्चा टाँसिन राख्दाखेरि चाहिँ सक्सेसको चान्स कति त होइन? सो बनेकै बच्चा पाठेघरभित्र राख्दाखेरि पनि तपाईँको सक्सेसको चान्स एउटा भ्रूणले 30%, दुईवटा भ्रूणले 60-70%। अब नेपालमा चाहिँ हामीले 2टा भ्रूण राख्छौँ, एउटा मात्रै चाहिँ राख्दैनौँ। हामीले सकेसम्म चाहिँ तपाईँको आइभिएफको कस्ट चाहिँ अलिकति मिनिमाइज गर्न खोज्छौँ, 2टा ट्रान्सफर बराबरको दिन्छौँ। अनि बाहिरतिर चाहिँ 2टा बच्चा बस्यो अथवा मल्टिपल प्रेग्नेन्सी भयो भने चाहिँ त्यसलाई राम्ररी लिँदैन, किनभने त्यो हाई रिस्क प्रेग्नेन्सी होइन। अब सुन्दाखेरि कस्तो राम्रो लाग्छ कि 2टा बच्चा एकैचोटि जन्मियो भनेर, तर खासमा चाहिँ महिलालाई चाहिँ त्यो कुराले गाह्रो हुन्छ, प्रेसर हाई हुनसक्छ, सुगर हाई हुनसक्छ, अबोर्सनको चान्स बेसी हुन्छ।
समयभन्दा अगाडि पानीको फोका फुट्न सक्छ, यस्तो यस्तो समस्याहरू आउन सक्छ। सो इट्स अलवेज बेटर सिङ्गलटन प्रेग्नेन्सी। तर बाहिरतिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब तिनीहरू चाहिँ यो कुरालाई एकदम अभोइड गर्न खोज्छन्, एउटा भ्रूण राख्छन्, अनि एउटा भ्रूण राख्दाखेरि चाहिँ तपाईँको अब सक्सेसको चान्स चाहिँ 30-40, एकदम ब्लास्टोसिस्टै राख्यो भने चाहिँ मेबी 50%सम्म। तर नेपालमा चाहिँ हामीले इफ दुईवटा डे 3 एम्ब्रियो राख्यो भने चाहिँ 60% र दुईवटा डे 5 एम्ब्रियो राख्यो भने चाहिँ 70%सम्म चाहिँ सक्सेस रेट दिन सकेका छौँ, किनभने हामी दुईवटा राख्छौँ है। सो यो भयो आइभिएफको प्रक्रिया होइन। अब यो प्रक्रिया चाहिँ युजली नेपालको सन्दर्भमा चाहिँ मान्छेहरूले कहिले युज गर्छन् होइन। सो मेरो एक्सपिरियन्सबाट एज अ फर्टिलिटी स्पेसलिस्ट जब मैले कति इयर्सदेखि प्र्याक्टिस गर्दैछु, आई डोन्ट थिङ्क पेसेन्टहरू चाहिँ सुरुमै नेपाली मान्छेहरू चाहिँ सुरुमै आइभिएफतिर जान्छन्। लाइक जुन त्यो गाइडलाइनले भन्छ 2 इयर्स क्रस भयो अनि तपाईँको बेबी भएन भने चाहिँ यु क्यान थिङ्क अबाउट आइभिएफ होइन। आई थिङ्क नेपालमा चाहिँ एकदम थोरै मान्छे छ जुन 2 वर्ष क्रस गर्न बित्तिकै म आइभिएफ गर्छु भनेर सोच्ने। अब 2 वर्ष क्रस भयो भने चाहिँ बल्ल हस्पिटल आउँछन्, अनि हस्पिटल आएर चाहिँ अब हाम्रो ट्रिटमेन्ट गरौँ। पहिला चाहिँ सधैँ औषधिको कुरा हुन्छ, अनि अब औषधिले नहुने भएपछि चाहिँ बरु आइयुआईतिर जान खोज्छन्। अनि आइभिएफ चाहिँ मेबी एउटा लास्ट अप्सन तरिकाले नेपालीहरूले लिन्छ, जुन मेरो हिसाबले एकदम गलत हो। किनभने आइभिएफ पनि यस्तो ट्रिटमेन्ट हो जुन बेलामा गऱ्यो भने चाहिँ सक्सेस आउँछ है। धेरैवटा देशहरूले चाहिँ एज लिमिट राखेको छ आइभिएफको लागि 37.5, 38 होइन। कुनै कुनै देशमा चाहिँ एज लो एज 36 इयर्स छ। स्पेसली कन्ट्रिजहरू जसले चाहिँ आफै फन्ड गर्छन् आइभिएफको, अथवा जसको चाहिँ कभर हुन्छ इन्सुरेन्सको थ्रु। अब आफैले पे गर्ने कन्ट्रिजहरूमा त खासै फरक पर्दैन, जति एजसम्म पनि गरिदिरहेको हुन्छ। तर जहाँ चाहिँ तपाईँलाई हेल्प गर्छ बाहिरबाट गभर्मेन्टले तपाईँको आइभिएफको लागि, त्यो बेलामा चाहिँ दे डोन्ट एउटा एज लिमिट राखेको हुन्छ। अब पागल भएर त एज लिमिट राखेको हुँदैन। इट्स बिकज एज चाहिँ एउटा सर्टेन एज क्रस गरेपछि चाहिँ तपाईँको नेचुरल मात्रै होइन, इभन आइभिएफको सक्सेस रेट त्यति राम्रो हुँदैन। सो जुन पनि ट्रिटमेन्ट चाहिँ बेलामै गरेको राम्रो। बट नेपालको कन्टेक्स्टमा भन्दाखेरि चाहिँ अब आई हेभ नोटिस्ड कि मान्छेहरू धेरै जसो चाहिँ एउटा लास्ट अप्सनको तरिकाले चाहिँ आइभिएफलाई लिन्छन्। अनि अब एउटा लास्ट अप्सनको तरिकाले लिँदाखेरि चाहिँ त्यसबाट हुने अब त्यो फेल भयो भने त्यो दुःख हुने पनि अर्कै एक्सट्रिमको हुन्छ। किनभने मैले चाहिँ फिल गरेको जुन पेसेन्टहरूले पेन फिल गर्छ नि, मेबी मैले त्यो पेन चाहिँ मान्छेहरूलाई चाहिँ अब जुन बेला चाहिँ म स्टुडेन्ट थिएँ अनि हामी चाहिँ इन्ट्रेन्स एक्जामहरू दिन्थ्यौँ, अनि त्यतिखेर चाहिँ ट्राई गर्दा गर्दा भएन भने चाहिँ जस्तो पेन मैले आफ्नो साथीहरू अथवा त्यस्तो पेनहरू चाहिँ हामीले देख्थ्यौँ, लगभग त्यही लेभलको पेन चाहिँ मैले यहाँ यतिखेर पनि पेसेन्टहरूमा चाहिँ देख्छु। सो त्यो भनेको हामीले एकदम धेरै आशाहरू चाहिँ यो कुरासँग जोडेका हुन्छौँ कि अब यो ट्रिटमेन्ट चाहिँ मेरो लास्ट अप्सन हो। मेबी कस्टसँग पनि रिलेटेड कुरा हो, किनभने अब इन्फर्टिलिटी ट्रिटमेन्ट चाहिँ धेरै सस्तो छैन, आइभिएफ चाहिँ धेरै सस्तो प्रक्रिया चाहिँ छैन। सो यसमा चाहिँ अलिकति इन्भेस्टमेन्ट हुन्छ, अनि इन्भेस्टमेन्ट भइसकेपछि चाहिँ अब त्यो इन्भेस्टमेन्ट सबैजना त्यति वेल अफ हुँदैन होला, जसको लागि चाहिँ यो सानो कुरा हो। सो त्यो भएर पनि होला अलिकति धेरै धक्का लाग्ने यो फेल भयो भने। सो अब यो फेल हुने कारणहरूको बारेमा कुरा गरौँ। आइभिएफ फेल हुने धेरै कारणहरू छ है। अब मेन आइभिएफमा चाहिँ तपाईँको सबै कुरा राम्रो छ भने पनि तपाईँको फेल हुनसक्छ। मैले 60-70% सक्सेस रेट भने, 30-40% त हुँदैन भने। सो वाइ 30-40% किन हुँदैन? बिकज तपाईँको केही कुराहरू चाहिँ हामीले जाँच्न मिल्दैन। नट हामीले नेपालमा मात्रै होइन कि अमेरिकामा पनि, युकेमा पनि, अस्ट्रेलियामा पनि सर्टेन कुराहरू चाहिँ हाम्रो कन्ट्रोलमा हुँदैन। हामीहरू साइन्टिस्टहरू हो, हामीहरू डक्टरहरू हो, हामीहरू एक्चुली कुनै भगवान् चाहिँ होइन। हामीले एउटा पढेको कुरा, एउटा सिकेको कुराहरू चाहिँ ट्राई गर्ने हो। यसबाट चाहिँ अब एउटा लेभलसम्म चाहिँ हामी सक्सेस दिन सक्छौँ, तर कति कुराहरू चाहिँ हाम्रो कन्ट्रोलभन्दा बाहिरको। यहाँ चाहिँ लकको कुरा हुन्छ। सबै कुरा मिल्या छ, तपाईँको पाठेघर पनि राम्रो छ, तपाईँको भ्रूण पनि राम्रो छ भने पनि बनेकै बच्चा पाठेघरमा टाँस भनेर छोड्दाखेरि पनि कहिलेकाहीँ चाहिँ पाठेघरको कि त रिसेप्टर्सहरू निस्किँदैन, कि त बच्चालाई नै केही हुन्छ, बच्चा छिर्दैन भित्र। तर 30-40% टाइम्स तपाईँको प्रेग्नेन्सी आउँदैन। ओके, सो एउटा त मेन कहिलेकाहीँ त केही कारणै हुँदैन तपाईँको प्रेग्नेन्सी नआउने फर्स्ट टाइममा। दोस्रो किन नहुन सक्छ, मैले अघि पनि भने जस्तै एज चाहिँ एकदम ठुलो कुरा हो कि एजलाई चाहिँ अब तपाईँले, आई डोन्ट मिन कि तपाईँ 23-24 इयर्स हुनुहुन्छ अनि तपाईँले फर्स्ट अप्सन चाहिँ आइभिएफै लिनु, द्याट्स नट वाट आई मिन। तर तपाईँको उमेर चाहिँ 30 इयर्स क्रस भइसकेको छ होइन, अनि तपाईँले अब ट्राई गर्दा गर्दा बच्चा भइरहेको छैन नेचुरल तरिकाबाट चाहिँ यु सुड डेफिनेटली कन्सिडर आइभिएफ। बिकज तपाईँको 35 इयर्स पछि चाहिँ प्रेग्नेन्सी हुने चान्स हाफले घट्छ। हाफले घट्नु भनेको एकदम धेरै हो आइभिएफमा भने होइन। जुन कुरालाई चाहिँ हामी अब फाइनल अप्सनको लागि दिन्छौँ
त्यो पनि अब हाम्रो लागि चाहिँ हाम्रो सक्सेस रेटै घटेर आउँछ भनेर सुरुदेखि थाहा भयो भने चाहिँ त्यो झन् कस्तो गाह्रो हुन्छ। सो आइभीएफ चाहिँ बेलामा गराउनु पनि जरुरी छ। अब इन केस अब तपाईँहरूले सुन्नुभयो होला नि त, 45 वर्षमा पनि भयो बच्चा, 52 वर्षमा पनि भयो बच्चा, महिनावारी सुकेर भए पनि भयो बच्चा, आइभीएफबाट कसरी भयो त? अब त्यो चाहिँ अलि स्पेसल केस हो। त्यस्तो केसमा चाहिँ महिलाहरूको आफ्नो अन्डा चाहिँ प्राय प्रयोग हुँदैन, किनभने त्यो उमेरमा चाहिँ मान्छेसँग अन्डा नै हुँदैन। महिनावारी सुक्नु भनेको अन्डा सकिने हो। सो इफ अन्डा सक्यो भने त हामी कहाँबाट तपाईँको अन्डा झिक्ने र भ्रूण बनाउने? त्यो केसमा चाहिँ हामी अन्डा डोनेसनमा लिन्छौँ, अरूको अन्डा किनेर अनि श्रीमानको शुक्रकेसँग मिसाएर अनि पाठीघरमा राख्छौँ होइन। अब यो कुरा चाहिँ कतिजनाले चाहिँ एक्सेप्ट गर्न सक्छ, ल ठिकै छ अब यो तरिकाबाट पनि बच्चा भयो भने, किन यो कन्फिडेन्सियल हुन्छ, डक्टर र पेसेन्टको बिचमा हुन्छ, अरू मान्छेहरूलाई त थाहा हुँदैन। बट कतिजनाले चाहिँ यो कुरा इमोसनली एक्सेप्ट गर्न कहिलेकाहीँ गाह्रो हुन्छ। डोनेसनको कुरा चाहिँ अब जेनेटिक्स आफूसँग मिल्दैन, अनुहार आफूसँग मिल्दैन। सो यसलाई चाहिँ फर्स्ट अप्सन होइन, यसलाई चाहिँ जहिले पनि सेकेन्ड अप्सन राख्नु पऱ्यो। पहिला चाहिँ आफ्नैबाट हेऱ्यो, आफ्नैबाट भएन भने चाहिँ तपाईँको डोनेसनको अप्सन त महिनावारी सुकिसकेपछि पनि छ होइन। दुइटैको डोनेसन लिएर पनि एम्ब्रियो डोनेट पनि गर्न मिल्छ। बट आफ्नोबाट हुनेको लागि चाहिँ एउटा एज लिमिट छ, इभन आइभीएफमा पनि छ। सो तपाईँको 30 इयर्स क्रस भइसकेको छ, तपाईँको नेचुरल तरिकाबाट भइरहेको छैन भने डेफिनेटली कन्सिडर। बाहिरबाट गाइडलाइन्सहरू चाहिँ यत्तिकै दिँदैन, तपाईँको चाहिँ बाहिरबाट केही एकदम रिसर्च गरेर धेरै पपुलेसनमा हेरेर केही गाइडलाइन दिन्छ। सो उनीहरूले चाहिँ 2 वर्ष ट्राई गरेर भएन भने गो फर आइभीएफ भनेपछि चाहिँ उनीहरूले केही सोचेर नै भनेको। उनीहरूले 5-6 चोटि आइयुआई भएछ भने त्यसमा ल्याङ नगर्नु, यसबाट तपाईँको सक्सेसको चान्स कम छ, गो फर आइभीएफ भनेपछि चाहिँ केही सोचेर नै भन्यो। सो तपाईँ डेफिनेटली चाहिँ एउटा एज एकदम इम्पोर्टेन्ट फ्याक्टर हुन्छ। अनि किन हुन्छ भन्दाखेरि आइभीएफमा तपाईँको जति मान्छेको एज बढ्दै जान्छ त्यति अन्डाको क्वालिटी घट्दै जान्छ। अन्डाको क्वालिटी भनेको भित्रको डिएनए ड्यामेज बढ्दै जान्छ। त्यसमा तपाईँको केही गल्ती होइन, एजले चाहिँ ड्यामेजहरू अक्युमुलेट गर्छ। बाहिरको इन्भाइरोमेन्टले, रेडिएसनले, हाम्रो जङ्क फुडले, हामीले युज गर्ने कस्मेटिक्सले, भित्रभित्र भएको केमिकल्सहरूले सबै हाम्रो जिउभित्र गएर हाम्रो फर्टिलिटीलाई इम्प्याक्ट गरेर हुन्छ। त्यो हामीले आँखाले देख्दैनौँ, बट त्यो एउटा हामीले साइन्टिफिकली अब हेर्दाखेरि पनि ल होला होइन। तपाईँले चिनेको कोही मान्छे 40 वर्षमा प्रेग्नेन्ट भयो होला, तर धेरै जसो मान्छे तपाईँले त देख्नुहुन्न होला 40 वर्षमा प्रेग्नेन्ट भएको। धेरै जसो मान्छे त यङै हुन्छन् सजिलै कन्सिभ गर्ने, पछिको एजमा त कतिजनाको दोस्रो बच्चा नै बसिरहेको हुँदैन। सो इट्स बिकज यो चेन्जेसहरू आएर अन्डाको क्वालिटी घटेर, र अन्डाको क्वालिटी चाहिँ एकदम इम्पोर्टेन्ट छ तपाईँको राम फर्टिलिटीको लागि। भन्छन् 50% इन्फर्मेसन मेलबाट आउँछ, 50% फिमेलबाट आउँछ होइन। इट्स ट्रु, तर न्युट्रिसन चाहिँ 70% एगबाट आउँछ र 30% स्पर्मबाट आउँछ। तपाईँको अबोर्सन हुनुमा, तपाईँको भ्रूण ग्रो नगर्नुमा, अथवा प्रेग्नेन्सी टेस्ट नेगेटिभ आउनुमा धेरै जसो रोल चाहिँ अन्डाको क्वालिटीको हुन्छ। फिमेलको एज एकदम इम्पोर्टेन्ट छ। त्यो भन्दैमा चाहिँ मेलको एज इम्पोर्टेन्टै नभए चाहिँ होइन, मेलको एज पनि 40-45 क्रस भएपछि चाहिँ अलिक गाह्रो हुन्छ। कतिवटा रिसर्चले त 35 पछि नै अलिकति इम्प्याक्ट पर्छ भन्छ, तर एक्सट्रिम इम्प्याक्ट चाहिँ मेलमा त्यति हुँदैन जति चाहिँ फिमेलमा हुन्छ एजले गर्दा। सो आइभीएफ फेल हुने कारण भनेको मेन, समटाइम्स नथिङ, समटाइम्स तपाईँको एजले गर्दा हुनसक्छ। त्यसपछि थर्ड कारण भनेको वेट। वेट, मान्छे मोटो छ भन्दैमा प्रेग्नेन्ट नहुने भन्ने छैन है, अनि मान्छे मोटो छ भन्दैमा आइभीएफ सक्सेस नहुने भन्ने छैन। वेट एउटा त कम हुनुपर्ने, गुड कम भनेको नर्मल वेट है, अत्यधिक कम वेट दुब्लो मान्छे पनि राम्रो होइन। वेट नर्मल रेन्जमा हुनुपर्ने रिजन भनेको चाहिँ तपाईँको एउटा त बच्चा बोक्न नै सजिलो हुन्छ। तपाईँले फिल गर्नुहुन्छ होला, जो मान्छेको वेट नर्मल रेन्जमा छ त्यो मान्छेलाई प्रेग्नेन्सीमा कम्प्लिकेसन कम आउँछ, बच्चा समयभन्दा अगाडि जन्मिँदैन, प्रेग्नेन्सीमा प्रेसर हाई युजली भइरहेको हुँदैन, सुगरको रोग कम लाग्छ, प्रेग्नेन्सीमा हुन्छ नि त्यो नचाहिने कम्प्लिकेसनहरू चाहिँ अलिक कम हुन्छ, नर्मल डेलिभरी गर्न सम्भावना बेसी हुन्छ त्यस्तो पेसेन्टहरूको। सो वेट त एउटा त्यो कारणले पनि जरुरी छ मान्छेले मेन्टेन गर्न, किनभने बच्चा बोक्न सजिलो हुन्छ। तर अर्को कारण जसको लागि चाहिँ वेट इम्पोर्टेन्ट छ, इट्स बिकज वेट धेरै छ अथवा कम छ भने चाहिँ हर्मोन्स गडबड हुन्छ। धेरै कम इफ वेट धेरै कम छ भने चाहिँ हामीलाई चाहिने हर्मोन जिउमा पुगिरहेको हुँदैन, जसले गर्दाखेरि चाहिँ अब तपाईँको अन्डै नबन्ने, एकदम फर्टिलिटी इम्प्याक्ट हुन्छ। धेरै दुब्लो मान्छे, धेरै डाइटिङ, धेरै एक्सर्साइज गर्ने मान्छेलाई चाहिँ एकदम गाह्रो हुन्छ प्रेग्नेन्ट हुने, इभन पुरुषमा। अनि एकदम मोटो छ है, पुरुष नै एकदम मोटो छ भने चाहिँ तपाईँले नोटिस गर्नुहुन्छ पुरुष भए पनि सानो ब्रेस्टहरू जस्तो आउने, अनि त्यो मेल फिचर्सहरू बिस्तारै बिस्तारै अलिक हुन्छ नि, अलिकति फेमिनाइन लुकहरू आउन थाले। त्यो वेटले गर्दाखेरि चाहिँ मेलमा त एस्ट्रोजनको रेसियो बढ्छ, फिमेल हर्मोनको रेसियो बढ्छ, अनि शुक्रकेटलाई इम्प्याक्ट गर्छ। महिलामा पनि हर्मोनको गडबडी भयो,
वेट धेरै भयो, एन्ड्रोजन धेरै भयो, पुरुषवाला हर्मोन अलि धेरै मात्रामा देखिन थाल्यो भने चाहिँ उसको पनि फर्टिलिटी इम्प्याक्ट हुन्छ। वेट बढ्यो भने चाहिँ तपाईँको पिसिओएस लाग्न सक्छ। पिसिओएस लाग्यो भने चाहिँ तपाईँको महिनामा जुन अन्डा बन्छ त्यो बन्दैन, अनि त्यो नबनेर पनि तपाईँको प्रेग्नेन्सी नआउन सक्छ। सो नर्मल वेट मेन्टेन गर्नु एकदम जरुरी हुन्छ। सो यो सेकेन्ड कारण भयो। तपाईँ थर्ड कारण भयो, सुरुमा के पनि थिएन, त्यसपछि एज, त्यसपछि वेट। त्यसपछि अब हामी खानपिनहरूको कुरा गरौँ होइन। खानपिनले पनि आइभीएफ साइकल अथवा कुनै पनि फर्टिलिटी ट्रिटमेन्टलाई इम्प्याक्ट गर्छ। खानपिन भनेको चाहिँ वाट्स इम्पोर्टेन्ट इन खानपिन इज चाहिँ तपाईँ चाहिँ फर्टिलिटी ट्रिटमेन्ट गर्दाखेरि चाहिँ बाहिरको खानेकुराहरू चाहिँ सकेसम्म त्याग्नुपर्छ। अब यो सेम कुरा चाहिँ मेबी म हजुर अब युके अमेरिकामा बस्ने भए भन्दिनँ थिएँ, किनभने सर्टन लेभल अफ हाइजिन चाहिँ मेन्टेन हुन्छ। तर नेपालको कन्टेक्स्टमा चाहिँ अब बाहिर पानी पर्ने टाइम टाइफोइड, डाइरिया यस्तो कुराहरू एकदम कमन हुन्छ होइन। बाहिरको पानीपुरीहरू खायो भने चाहिँ बिरामी भइहाल्ने। इफ तपाईँ बिरामी हुनुभयो यो फर्टिलिटी ट्रिटमेन्टको बेलामा भने चाहिँ तपाईँको बडी प्रेग्नेन्सीतिर फोकस गर्दैन, इन्फेक्सनतिर फोकस गर्छ, अनि त्यही भएर तपाईँको रिजल्ट आउँदैन। सामान्य रुगाखोकी लाग्यो भने पनि तपाईँको प्रेग्नेन्ट हुने चान्स घटेर आउँछ। सो यो बेलामा चाहिँ बाहिरको खानपिनहरू चाहिँ सकेसम्म अभोइड गर्ने होइन। अब जङ्क फुडको जहाँसम्म कुरा आउँछ, जङ्क फुड त अब कसैले कुनै पनि डक्टरले कसैलाई पनि रेकमेन्ड गर्दैन, किनभने इट्स नट गुड। त्यसले गर्दाखेरि चाहिँ अब बडीलाई चाहिँ नराम्रो इम्प्याक्ट पर्छ, जेनरल हेल्थै नराम्रो हुन्छ। सो फर्टिलिटी त कुन ठुलो कुरा हो। सो जङ्क फुड अभोइड गर्ने, बाहिरको खानपिनहरू अभोइड गर्ने, अनि सकेसम्म चाहिँ एकदम हेल्दी डायट खाने, फ्रुट्स र भेजिटेबल्समा चाहिँ रिच होइन। अब कहिलेकाहीँ चाहिँ हामी अलिकति धेरै अब्सेस्ड हुन्छौँ खानालाई लिएर, के खाने के नखाने, त्यस्तो खासै खाना नमिल्ने कुरा केही पनि छैन। ल कसैले त पपाया खान मिल्दैन, अरे राम्रो पाकेको पपाया छ, राम्ररी धोएको छ भने त्यो पनि खान मिल्छ। पाकेको खानु पर्यो होइन, काँचो चाहिँ खानु भएन। जे कुराहरूले चाहिँ तपाईँलाई अब त्यो इन्फेक्सनहरू गराउन सक्छ त्यो चाहिँ खानु भएन। युजली चाहिँ त फलफुल नट्स यिनीहरू चाहिँ राम्रै हुन्छ, अनि घरमा पकाएको खानपिनहरू चाहिँ स्वच्छै हुन्छ। मासु खाए पनि हुन्छ, तर मासु खाँदाखेरि चाहिँ धेरै तेलमा एकदम पिरो त्यस्तो चाहिँ नखानु होइन। चिल्लो पिरो चाहिँ कसैले पनि खानु हुँदैन। सो फर्टिलिटी ट्रिटमेन्टको बेलामा पनि त्यो गुड आइडिया चाहिँ होइन। अदरवाइज चाहिँ हेल्दी खानपिन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। सो इफ तपाईँको खानपिनहरू मिल्या छैन, तपाईँले धेरै बाहिर खानुभयो, तपाईँले के इन्फेक्सन भयो, हेपाटाइटिस भयो, टाइफोइड भयो, जे भयो पनि तपाईँको त्यो पनि एउटा कारण हुनसक्छ फर्टिलिटी ट्रिटमेन्ट फेल हुने। नेक्स्ट कारण तपाईँको फर्टिलिटी ट्रिटमेन्ट फेल हुने भनेको भ्रूणको क्वालिटी नराम्रो भएर पनि हुनसक्छ। तर त्यो चाहिँ थाहा हुन्छ होइन। अब लाइक यस्तो हुन्छ, तपाईँको शुक्रकीट र अन्डाबाट चाहिँ जब हामी भ्रूण बनाउँछौँ, भ्रूण ग्रो गर्दै गएपछि चाहिँ त्यसमा चाहिँ हेर्छौँ त्यसको आकार, त्यसमा भएको सेल्सहरू। हाम्रो एम्ब्रियोलोजिस्टको काम हो यो। सो हाम्रो एम्ब्रियोलोजिस्टले चाहिँ चेक गर्नुहुन्छ कतिको राम्रो गुणस्तरीय क्वालिटीको चाहिँ भ्रूण छ। अनि इफ भ्रूण राम्रो क्वालिटीको छ भने चाहिँ त्यसले चाहिँ प्रेग्नेन्सी दिने सम्भावना राम्रै हुन्छ। तर कहिलेकाहीँ चाहिँ भ्रूणहरू टुक्रेको, राम्रो क्वालिटीको नभएको, अथवा त्यो ग्रो नै नगर्ने त्यस्तो खालको हुन्छ। सो त्यस्तो छ भने चाहिँ हामी तपाईँलाई भन्छौँ तपाईँको यो भ्रूण डज नट लुक गुड होइन। अब तर पनि अब मोस्ट कपल्सहरूले चाहिँ त्यो भ्रूण त्यति राम्रो नदेखे पनि दे वान्ट टु ट्राई होइन, किन आफ्नो भने आफ्नो हो। सो तर अब त्यो ट्राई गर्दाखेरि चाहिँ जब हामी आँखाबाट नै देखिरहेछौँ कि यो कुरा राम्रो छैन, अनि तपाईँलाई भनिरहेछौँ कि यो भ्रूण राम्रो छैन भने चाहिँ त्यो कारणले सक्सेस नआउन पनि सक्छ, बिकज त्यो आँखाबाट नै एबनर्मल देखिरहेको थियो। सो भ्रूणको क्वालिटी चाहिँ कसरी इम्प्रुभ गर्ने? भ्रूणको क्वालिटी चाहिँ पटक आइभीएफमा नराम्रो आइरहेछ भने चाहिँ तपाईँले डोनेसन कन्सिडर गर्नुपर्ने हुनसक्छ। अथवा अब स्पर्मले गर्दाखेरि स्पर्मको क्वालिटी नराम्रो देखेर त्यस्तो भइरहेछ भने चाहिँ मेडिसिनहरू खाने। इभन एग्सहरूको केसमा चाहिँ अब मेडिसिनहरू खाएर फेरि ट्राई गर्न चाहिँ मिल्छ, नमिल्ने कुरा चाहिँ होइन। अनि अलिकति मेडिसिन चाहिँ लो डोजबाट स्टार्ट गर्यो भने चाहिँ त्यो चाहिँ अब डक्टर्सहरूको लागि होइन, यो मैले पर्सनल एक्सपिरियन्सबाट देखेको। मैले चाहिँ मेडिसिनहरू चाहिँ युजली लो डोजबाट लग्छु अनि बिस्तारै बढाउँछु होइन। हाई डोज डिफ्रेन्ट प्रोटोकल्स हुन्छ, कतिवटा डक्टर्सहरूले चाहिँ हाई डोजबाट लोमा लग्नुहुन्छ। मेरो पर्सनल प्रेफरेन्स भनेको लोबाट हाईमा जाने हो, किनभने डोज चाहिँ हामीले जहिले पनि बढाउन मिल्छ, तर एकचोटि मेडिसिन बेसी भयो भने चाहिँ त्यसलाई घटाउनु चाहिँ अलिक गाह्रो हुन्छ मान्छेको लागि। सो अनि लो डोजबाट स्टार्ट गर्दाखेरि चाहिँ त्यो लो डोज भनेको धेरै बाहिरबाट इन्टरफियरेन्स भएन नि त, मेबी त्यो कारणले हो होइन। क्वालिटी चाहिँ एकदम राम्रो आउँछ कि एग र एम्ब्रियोको नै भनौँ। अनि यो चाहिँ रिसर्चले नै प्रुभ गरायो। मैले कतिवटा रिसर्चहरू देखेँ यसको बारेमा, अनि नेचुरल साइकलहरू पनि हामी गरिरहेछौँ अहिले विथ भेरी गुड सक्सेस रेट। सो यो सबै भनेको त मिनिमल मेडिसिनले हुने आइभीएफहरू हो, एकदम कम मेडिसिन कम इन्जेक्सनले हुने आइभीएफहरू हो। अनि बाहिरको रिसर्चहरूले देखायो कि दिस एक्चुली वर्क्स, यसले झन् राम्रो क्वालिटीको दिन्छ जति हामी कम बाहिरबाट इन्टरफियर गर्छौँ। सो
त्यही भएर लो डोज पनि एउटा गुड आइडिया हो इफ प्रिभियसली हजुर हाई डोजबाट ट्राई गर्नुभएको थियो भ्रूण क्वालिटीहरू इम्प्रुभ गर्नको लागि। अब नेक्स्ट कारण तपाईँको फेलियरको भनेको पाठेघरको एब्नर्म्यालिटी हुनसक्छ। पाठेघरको लाइनिङ चाहिँ तपाईँको 8 देखि 12 mm को पर्ने हो विथ द ट्रिपल लाइन प्याटर्न। त्यो चाहिँ तपाईँले फर्टिलिटी ट्रिटमेन्ट अथवा आइभिएफ गराइराख्नु भएको छ भने तपाईँले मैले के भन्दैछु भनेर डेफिनेटली बुझ्नुहुन्छ, किनभने हाम्रो डेली बेसिसमै कुरा हुन्छ हजुरको लाइनिङ आज यति बन्यो, आज हजुरको लाइनिङ राम्रो छ, अब हामी ट्रान्सफर गर्ने, अब नगर्ने, लाइनिङ पुगेको छैन, लाइनिङ राम्रो देखाएको छैन, पाठेघर कस्तो कस्तो देख्यो, यो हाम्रो अलमोस्ट डेली बेसिसमा हुने कुराहरू हो। सो पाठेघरको लाइनिङ भनेको एन्डोमेट्रियमको लाइनिङ भनेको लाइक कुनै पनि यो पाठेघर यो लाइनिङ है यो अलिकति बाक्लो चाहिन्छ। यसलाई चाहिँ माटो जस्तो सोचे हुन्छ। हामीले कुनै सिडलाई रोप्नलाई रुख बनाउनको लागि माटोमा गाड्छौँ नि, बच्चा पनि यो माटोमा यहाँ छिर्छ, यहीँ ग्रो गर्न थाल्छ अनि पछि पाठेघर भएर भित्र फैलिन्छ। हाम्रो एउटा सिम्पल प्लान्ट रोप्नलाई चाहिँ माटो राम्रो हुनुपर्छ, जुनसुकै माटोमा पनि ग्रो गर्दैन भने चाहिँ पाठेघरको माटो पनि यो एन्डोमेट्रियम राम्रो हुनुपर्छ। यसको बाक्लोपना चाहिँ 8 देखि यतिको बाक्लोपना चाहिँ तपाईँको यहाँदेखि यहाँसम्मको बाक्लोपना चाहिँ तपाईँको 8 देखि 12 mm को हुनुपर्छ। अनि यसमा चाहिँ 3टा लाइनको प्याटर्न देख्नुपर्छ, ब्लड फ्लो राम्रो हुनुपर्छ। यहाँ जस्तो मासुहरू पलाएछ नि, यो मासुहरू चाहिँ यो डल्लो डल्लो जुन देखिराख्नु भएको छ नि, यो यस्तो पलाउनु भएन। यस्तो मासु पलाएछ भने यसलाई पलिप भन्छ, यस्तो पनि मासुहरू पलाउनु भएन। यस्तो कुराहरू देखिरहेछ भने तपाईँको पाठेघरमा यो पनि एउटा कारण हुनसक्छ तपाईँ फेल भएको। लाइनिङ पुगेको छैन भने अथवा यस्तो मासुको डल्ला डल्लीहरू देखिरहेछ, कहिलेकाहीँ जालीहरू भइरहेको हुन्छ, कहिलेकाहीँ पाठेघरको बिचबाट पर्दा गइरहेको हुन्छ। सो यस्तो समस्याहरू छ भने पनि तपाईँको फेलियरको कारण यो पनि हुनसक्छ। त्यसपछि नेक्स्ट कारणमा नेक्स्ट कारण भनेको चाहिँ भाइटामिन डी को कमी। अब यो चाहिँ म एकदम धेरै स्ट्रेस गर्छु, किनभने भाइटामिन डी चाहिँ एकदम अन्डर रेटेड हर्मोन हो जस्तो लाग्छ मलाई यहाँ नेपालमा चाहिँ। बाहिरतिर चाहिँ यसलाई चाहिँ कति धेरै इम्पोर्टेन्स दिन्छ कि भाइटामिन डी को टेस्टिङ गर्छ, भाइटामिन डी को सप्लिमेन्टेसन गर्छ। आइरन क्याल्सियम खाँदैनन् बरु मान्छेहरू, तर प्रेग्नेन्सीभरि चाहिँ भाइटामिन डी चाहिँ खान्छन्, आइरन चाहिँ दिँदैन बाहिर। सो भाइटामिन डी को त्यति इम्पोर्टेन्स देखाएको छ कि तपाईँको फर्टिलिटीको लागि, फर्टिलिटी बेबीको ग्रोथको लागि, अनि प्रेग्नेन्सी पनि आउटकम राम्रो हुनको लागि र मान्छे हेल्दी हुनको लागि, मान्छेको हड्डीहरू बलियो हुनको लागि। सो भाइटामिन डी को टेस्टिङ चाहिँ अनि हामीले जब फर्टिलिटी मैले अब फ्यु इयर्स ब्याक चाहिँ मैले स्टार्ट गरेँ चेक गर्न होइन भाइटामिन डी को लेभल। आई नोटिस्ड कि 10 पेसेन्ट्समा चाहिँ 9 पेसेन्ट्सको चाहिँ रिजल्ट एकदम कम आउँथ्यो भाइटामिन डी को। अनि अब हाम्रो डाइट हो त्यस्तो कि हाम्रो सन एक्सपोजर नपुगेर हो, तर हाम्रो पपुलेसनमा चाहिँ भाइटामिन डी लेभल चाहिँ रियली भेरी कम छ। मैले आफ्नै जाँच्दाखेरि पनि भेरी लो भ्याल्यु होइन। सो त्यही भएर भाइटामिन डी सप्लिमेन्टेसन चाहिँ मैले अहिले अब फर्टिलिटी ट्रिटमेन्टमा चाहिँ एम्पेरिकली नै चलाइरहेको हुन्छु सबै पेसेन्टहरूलाई चाहिँ, बिकज यो चाहिन्छ। अनि प्रेग्नेन्ट पेसेन्टहरूलाई पनि चलाइरहेको हुन्छु, यसले धेरै इम्प्याक्ट गर्छ। भाइटामिन डी लेभल्सहरू हजुरको नर्मल छ भने तपाईँको प्रेग्नेन्सीको चान्स डेफिनेटली बढ्छ। अर्को कारण फेलियरको चाहिँ तपाईँको थाइरोइडको खराबी अथवा अब हर्मोनहरूको खराबी हुनसक्छ होइन। अब थाइरोइड हर्मोन हुन त हामी जाँचेकै हुन्छौँ आइभिएफको बेलामा, हाम्रो सेन्टरमा चाहिँ हामीले जाँचेकै हुन्छौँ तपाईँको थाइरोइड हर्मोनहरू। तर इनकेस अब जाँचेको छैन भने चाहिँ इफ थाइरोइड एबनर्मल छ, प्रोल्याक्टिनको लेभल धेरै छ, यस्तो कुराहरूले चाहिँ फर्टिलिटी ट्रिटमेन्ट र सक्सेसमा चाहिँ धेरै इम्प्याक्ट गर्छ। अनि ब्लड सुगर हाई छ भने चाहिँ प्रेग्नेन्ट बच्चा नि बस्दैन, बसिहाल्यो भने चाहिँ एबनर्मल हुन्छ। द्याट्स भेरी इम्पोर्टेन्ट द्याट तपाईँको आइभिएफ प्रोसेस सुरु गर्नुभन्दा अगाडि चाहिँ हजुरको सुगरको टेस्ट होस्। द्याट्स भेरी भेरी इम्पोर्टेन्ट। अनि सुक्रोकिट कमी आइरहेछ भने पनि सुगरको टेस्ट गर्न एकदम इम्पोर्टेन्ट छ। डायबिटिज एकदम इम्पोर्टेन्ट कज हो तपाईँको सुक्रोकिट कम हुने। सो सुगरको टेस्ट चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ। अनि एउटा जमाना थियो होइन, एउटा टाइम थियो जब डायबिटिजको लागि, अब अहिले त इन्सुलिन छ, मेडिसिनहरू छ जसबाट चाहिँ सुगर कन्ट्रोल हुन्छ, तर एउटा टाइम थियो जब चाहिँ डायबिटिजको बारेमा धेरै थाहा थिएन। एन्ड यु नो जो पेसेन्टहरूको चाहिँ सुगर हाई हुन्थ्यो दे नेभर कन्सिभ्ड अथवा दे अलवेज ह्याड त्यो अबोर्सन, एबनर्मल बच्चा होइन, त्यो नर्मल हुँदैन थियो। सो एटलिस्ट अब अहिलेको टाइममा त हामीले यो चेक गर्न सक्छौँ। अहिले त एकदम सजिलो छ, औषधिहरू पनि छ होइन। एक्चुअली अब हामीले अहिलेको टाइममा चाहिँ रियलाइज गर्दैनौँ, तर साइन्स कति चाँडै कहाँदेखि कहाँ पुगेको छ अनि कति धेरै अपर्च्युनिटिज हामीसँग अहिले छ जुन चाहिँ हामीसँग पहिला थिएन। अर्को भनेको कारण भनेको जेनेटिक एबनर्म्यालिटी हो होइन भ्रूणहरूमा। सो फर फेलियर है, अब हामीले चाहिँ आहाबाट चाहिँ मैले अघि पनि भनेको थिएँ तपाईँको भ्रूणको क्वालिटी हेर्छौँ, भ्रूण राम्रो देखिन्छ भने बल्ल तपाईँको पाठेघरभित्र राख्छौँ, नभए राख्दैनौँ। तर हामीले आहाबाट भित्रको जिन्स त देख्दैनौँ होइन।
जिन्स त एबनर्मल हुनसक्छ। सो इफ जिन्स एबनर्मल छ भने चाहिँ तपाईँको कि त प्रेग्नेन्सी आउँदैन, कि त प्रेग्नेन्सी आयो भने चाहिँ त्यो अबोर्सन भएर जान्छ। सो त्यो कुराको जाँच्न सकिन्छ होइन, त्यसलाई चाहिँ प्री इम्प्लान्टेसन जेनेटिक टेस्टिङ भन्छ। अब कुनै कुनै कन्ट्रिजहरूमा चाहिँ अगेन इट इज डन एम्पेरिकली, भनेको सबै पेसेन्टहरूमा चाहिँ गरिन्छ, सबैको भ्रूणमा गरिन्छ। तर नेपालमा चाहिँ हामीले त्यो अलिक गर्न सकेका छैनौँ, नट बिकज त्यो फेसिलिटी नभएर चाहिँ होइन, तर कस्टको इस्यु आउँछ। अब यतिकै पनि मान्छेहरूलाई आइभिएफ अफोर्ड गर्न गाह्रो भइरहेको हुन्छ कतिजनालाई, अनि हरेक भ्रूणको टेस्टिङमा चाहिँ छुट्टै छुट्टै कस्ट लाग्छ। सो ओभरअल ट्रिटमेन्ट प्रोसेस चाहिँ एकदम एक्सपेन्सिभ भएर आउँछ। सो हामीले चाहिँ जो पेसेन्टहरूको पटक पटक फेल भइरहेछ, अथवा कोही पेसेन्टको चाहिँ तपाईँको पटक पटक अबोर्सन भएर गइरहेछ भने चाहिँ त्यस्तो केसेसहरूमा चाहिँ हामी गर्छौँ प्री इम्प्लान्टेसन जेनेटिक टेस्टिङ। तर हामी यत्तिकै चाहिँ गर्दैनौँ। तर तपाईँलाई मन छ भने चाहिँ वी क्यान डु होइन। तपाईँले चाहिँ अब तपाईँ चाहिँ त्यो एक्स्ट्रा कस्टहरू पे गर्न तयार हुनुहुन्छ भने चाहिँ हामी डेफिनेटली गर्न चाहिँ सक्छौँ। त्यो बेटर कुरा चाहिँ हो। त्यसबाट छानेको भ्रूणहरूको त इम्प्लान्टेसन रेट एज हाई एज 80 to 85% हुन्छ है, दुईवटा ब्लास्टोसिस्टको होइन। त्यो भनेको अमेजिङ हो कि त्यति सक्सेस रेट आउने। दुईवटा ब्लास्टोसिस्ट, फेरि एउटा भने होइन, एउटा चाहिँ 55-65% नै हुन्छ। तर अब कहिलेकाहीँ चाहिँ अब प्री इम्प्लान्टेसन जेनेटिक टेस्टिङ चाहिँ अब नेपालमा पनि अब नयाँ कुरा हो कि, धेरै पुरानो भएको छैन। अब बल्ल तल हामी गर्दैछौँ, गरेर रिजल्टहरू पनि राम्रो आएछ। मैले चाहिँ अहिलेसम्म चाहिँ रिकरेन्ट अबोर्सनको केसेसहरूमा चाहिँ गरेँ प्री इम्प्लान्टेसन जेनेटिक टेस्टिङ, अनि मैले नोटिस पनि गरेँ कि एम्ब्रियो अलिकति कमजोर भए पनि त्यो टेस्टिङ गरेर नर्मल आएको एम्ब्रियोबाट चाहिँ प्रेग्नेन्सीहरू चाहिँ आइहाल्ने, अनि एकदम हेल्दी प्रेग्नेन्सीहरू डेलिभर हुने भएको छ। सो तपाईँको एउटा त त्यो भ्रूणभित्रको जेनेटिक्सको प्रब्लम पनि कज हुनसक्छ। अब त्यो बाहेक अरू डिजिजेसहरू पनि कज हुनसक्छ, जस्तो कि पाठेघरमा फाइब्रोइड छ अथवा एडिनोमायोसिस छ भने चाहिँ अब पाठेघरै अलि नराम्रो भएपछि चाहिँ अलिक गाह्रो हुन्छ प्रेग्नेन्सी हुने। नहुने चाहिँ होइन, तर त्यो एउटा कारण अफ फेलियर चाहिँ हुनसक्छ। अथवा तपाईँ पिसिएसको पेसेन्ट हुनुहुन्छ, पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम, जुन चाहिँ मैले पहिला पनि भनेको छ, जसमा चाहिँ अन्डाहरू चाहिँ अलिक आफै पाकेर आउँदैन, औषधिहरू इन्जेक्सनहरूले चाहिँ अलिकति ठुलो बनाएर बल्ल ओभुलेट गराउनु पर्ने हुन्छ। सो त्यो केसमा चाहिँ अन्डाको क्वालिटी एकदम कमजोर हुन्छ। अथवा एन्डोमेट्रियोसिसको पेसेन्ट हुनुहुन्छ, एन्डोमेट्रियोसिस भनेको चाहिँ तपाईँको यहाँ भित्रको माटो चाहिँ एन्डोमेट्रियम चाहिँ अरू ठाउँमा भएको, यो ठाउँमा हुनुपर्ने तर अब यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ होइन। अनि यो अन्डाशयमा छ भने अन्डाशयमा हुनु एकदम कमन कारण हो कि, किनभने कहिलेकाहीँ चाहिँ मान्छेको यसरी ब्लिडिङ हुनुपर्ने मिन्सको बेलामा कहिलेकाहीँ उल्टो डाइरेक्सनमा भएर ब्लडहरू यहाँ पोखिन्छ आन्द्राभुँडीमा, अनि अन्डाशय चाहिँ यहीँ छ। सो ब्लड पोखेर गएर अन्डाशयमा टाँसिन्छ, अनि यहाँ सिस्ट बनाउँछ, अनि यो सिस्ट ठुलो हुँदै जान्छ, अनि यो राम्रो अन्डाशयलाई पनि यसले खाँदै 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 जान्छ, बिगार्दै जान्छ, अनि भएको अन्डाको क्वालिटी चाहिँ एकदम कमजोर हुन्छ। सो एन्डोमेट्रियोसिस पेसेन्टहरूलाई चाहिँ नर्मली प्रेग्नेन्ट हुन चाहिँ एकदम गाह्रो हुन्छ। इभन आइभिएफमा चाहिँ अन्डाको क्वालिटी अरूभन्दा पुवरै आउँछ। सो यो पनि कारणहरू हुनसक्छ आइभिएफ फेल हुने। कहिलेकाहीँ चाहिँ भ्रूणको माथिको बोक्रा अलिकति बाक्लो हुनसक्छ। भ्रूणको माथिको बोक्रा चाहिँ बाक्लो छ भने चाहिँ अब यो भ्रूण चाहिँ तपाईँको गएर एन्डोमेट्रियममा टाँसिनु पर्ने होइन, तर भ्रूणको बोक्राबाट त बाहिर निस्किएर अनि बल्ल यहाँ जान्छ, अनि आफ्नो बोक्राबाट नै निस्किन सक्दैन कि, त्यो बाहिरको बोक्रालाई चाहिँ जोना पेलुसिडा भन्छ। त्यो पनि एउटा कारण हुनसक्छ फेलियरको होइन। सो फेलियरको धेरै कारण। अनि अर्को फेलियरको कारण स्ट्रेस, एङ्जाइटी एकदम धेरै। मान्छे अब जति तनाव लिन्छ, जति दिमागमा कुरा खेलाउँछ, ट्रस्ट मी होइन, इट डजन्ट हेल्प। सबभन्दा बेस्ट तरिका भनेको फर्टिलिटी ट्रिटमेन्ट गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यो साइड बाई साइड चल्छ, आफ्नो लाइफ नर्मल तरिकाले बाँच्यो। अब अर्को प्रब्लम हामी नेपालीहरूसँग होइन के छ भन्दाखेरि हामी बेड रेस्टसँग पनि एकदम अब्सेस छौँ। अब आइभिएफ गर्न आँट्यो भने चाहिँ जबै छोड्नुपर्छ कि, कतिजना पेसेन्ट जब छोडिदिनुहुन्छ, काममा जानुहुन्न, सुतेर बस्नुहुन्छ, त्यसको कति धेरै नकारात्मक असर हुन्छ म भन्नै सक्दिनँ। जति मान्छे सुत्छ त्यति धेरै ब्लड बडीमा रियाक्टिभ अक्सिजन स्पिसिस जम्मा हुन्छ, राम्ररी अक्सिजनेसन हुँदैन, त्यसले गर्दाखेरि चाहिँ प्रेग्नेन्सी आउँदैन। जति धेरै मान्छे सुत्छ, इनएक्टिभ हुन्छ, कामै गर्दैन, त्यति धेरै जिउमा चाहिँ ब्लड क्लट्सहरू बन्ने चान्स बढ्छ, स्पेसली किनभने हामी बाहिरबाट यति धेरै हर्मोन दिइरहेको हुन्छ। त्यो भनेको तपाईँको लाइफलाई इम्प्याक्ट, तपाईँको ज्यान जान सक्छ। ब्लड क्लट बनेर हार्टतिर गयो भने चाहिँ हार्ट एट्याक हुनसक्छ। यो एकदम ब्याड कुरा हो, एकदम भेरी भेरी ब्याड। तपाईँहरू बेड रेस्ट, एक्सट्रिम बेड रेस्ट, सुतेर बस्ने, जब छोड्ने, खालि दिमागमा कुरा खेलाउने, इट्स सो नट रेकमेन्डेड। यसको यति धेरै नकारात्मक असर छ। तर यो कुरा चाहिँ स्ट्रेसै गर्न सकिँदैन, किनभने मैले डेली लाइफमा फिल गर्छु। अब कसैको फेल भयो भने चाहिँ क्लिनिकमा अब मान्छेलाई कति गाह्रो भइरहेको हुन्छ, अनि अब हामी हिँडेर किचनमा गयौँ त्यही भएर भयो कि, अथवा अब हुन्छ नि हामी त सुतेर बसेका थियौँ कि गरेकै थिएन तर पनि यस्तो भयो।
त्यही भएर यस्तो हुनसक्छ तपाईँको, तपाईँ सुतेर बस्नुभयो त्यो भएर पनि हुनसक्छ। त्यही भएर तपाईँलाई एक्सट्रिम एक्टिभिटी चाहिँ नगर्ने भनेर भनेको छ, भनेको एकदम गरुङको कुरा नउचाल्नु, तपाईँ हेभी जिमिङ नगर्नु, तर मोडरेट एक्टिभिटी, वकिङ, कुकिङ होइन, यो सबै कुराहरू चाहिँ गर्नुपर्छ। त्यो सबै नर्मल एक्टिभिटीहरू गर्नुपर्छ। तपाईँ काममा जानु, बसेर काम गर्नु, हिँडेर पनि काम गर्न मिल्छ, भाँङ पनि चढ्न मिल्छ। एक्सट्रिम एक्टिभिटी चाहिँ गर्नु भएन, धेरै गर्लाङ गुर्लुङ बाटो हिँड्नु भएन, धेरै उफ्रिनु भएन, त्यो छुट्टै कुरा हो। तर लाइक नर्मल एक्टिभिटिजहरूले चाहिँ एकदम राम्रो हुन्छ। अब तपाईँहरूलाई चाहिँ अब के, हामीले त अहिले जुनसुकै फिल्ड अफ मेडिसिन हेऱ्यो, चाहे त्यो एलोप्याथी होस् अथवा आयुर्वेदा होस्, जुनसुकै होस्, सबैले चाहिँ तपाईँलाई एक्सर्साइज गर्न चाहिँ इन्करेज गर्छ, योगा गर्न इन्करेज गर्छ, बडीमा अक्सिजन बढाउनु पर्छ भन्छ होइन। सो फर्टिलिटीमा पनि त यो अक्सिजन चाहिन्छ। यो सबै कुराहरू त प्रेग्नेन्ट हुने मान्छेहरूको लागि पनि इम्पोर्टेन्ट हो नि त। कसैले इनएक्टिभिटी भनेको आफ्नो बडीलाई चाहिँ हाई रिस्कमा राख्ने हो। सो यु सुड नेभर डु द्याट होइन, त्यो गर्ने कुरा नै होइन। अनि ब्लड क्लट्स भयो भने चाहिँ अब हाम्रो नेपाली मान्छेहरू धेरै धेरै त्यति मोटो हुँदैन, त्यही भएर त्यति धेरै ब्लड क्लट्सको प्रब्लम देख्नु भएको छैन होला। तर लाइक बाहिरतिर चाहिँ होर्मोन्सहरू बाहिरबाट दिँदाखेरि चाहिँ मान्छेहरू अलिअलि मोटो, ओबिसिटी पनि अलि धेरै भएको ठाउँहरूमा चाहिँ ब्लड क्लट्सहरू भएर यो फर्टिलिटीको बेलामा नै मान्छेहरूलाई चाहिँ एकदम सिरियस भएर आइसियु पुगेका पनि छन्। सो त्यो त कति सिरियस कुरा भयो नि त। अनि त्यसको प्याथोलोजी, त्यसको हुने कारण भनेको तपाईँ सुतेर बस्नुभयो, सो धेरै सुत्नु भएन। अनि अब अरू कारणहरूमा अब यो फेल हुने लगभग यति नै हो आई थिङ्क होइन। आई डोन्ट थिङ्क अरू त्यस्तो एक्स्ट्रा केही कारणहरू छ, लगभग यति नै हो। सो अब हाम्रो यो फेल भयो, आइभिएफ फेल भयो। अब पहिला चाहिँ उपचारको कुरा गर्नुभन्दा अगाडि चाहिँ पहिला चाहिँ हामी यसको इमोसनल एस्पेक्टको कुरा गरौँ, कि द्याट्स मोर इम्पोर्टेन्ट। मैले रिसेन्टली एकजना पेसेन्टसँग कुरा गरेको थिएँ होइन, अनि सी वाज अ भेरी अन्डरस्ट्यान्डिङ पेसेन्ट, एजुकेटेड पेसेन्ट पनि हुनुहुन्थ्यो। अनि उहाँ आउनुभयो, उहाँको 2टै ट्युब निकालेको थियो नली ब्लक भएको हुनाले। अनि त्यसपछि उहाँले आइभिएफ गर्नुभयो। अनि त्यो आइभिएफ साइकलमा चाहिँ एम्ब्रियोजहरू चाहिँ हाम्रो 10-12वटा बन्यो, 2टा राख्दाखेरि चाहिँ फेल भयो फर्स्ट साइकल चाहिँ। फर्स्ट साइकल फेल भएपछि चाहिँ उहाँ चाहिँ अब मान्छेहरूको डिफ्रेन्ट रियाक्सन आउँछ, तर उहाँको रियाक्सन चाहिँ त्यस्तो नराम्रो थिएन। ल ठिकै छ, भइहाल्छ नि, म फेरि ट्राई गर्छु। अनि 2 मन्थ्स कुर्यौँ, एन्ड देन वी ट्राइड अगेन। अनि 2 मन्थ्स कुरेर फेरि ट्राई गर्दाखेरि चाहिँ फेरि फेल भयो है, सेम पेसेन्ट। मैले फर्स्ट साइकलमा उहाँको फेलियरप्रतिको जुन त्यो रिस्पोन्स देखाएको थिएँ कि ल ठिकै छ, म गरिहाल्छु नि, फेरि गरौँ, केही हुँदैन भनेर। सेकेन्ड टाइममा चाहिँ उहाँ अलिकति मन सानो भएको जस्तो लाग्यो मलाई चाहिँ। त्यसपछि चाहिँ अब खोइ म्याम कोही खराबी देख्दैन, हामी टेस्ट पनि गर्दैछौँ, अरू एक्स्ट्रा के गर्न मिल्छ भनेर भन्नुभयो। सो हामीले एक्स्ट्रा गऱ्यौँ, हामीले उहाँको केसहरू पनि इभ्यालुएट गरौँ, म अरू ट्रिटमेन्टहरूमा पनि जान्छौँ, हाउ वी क्यान, वाट अप्रोचेस वी क्यान टेक अब आइभिएफ फेल भयो भने। तर सेकेन्ड टाइममा चाहिँ उहाँको कुरा, त्यसपछि सेकेन्ड टाइममा पनि सक्सेस भएन। अनि थर्ड टाइममा चाहिँ अब ट्राई गर्दाखेरि चाहिँ थर्ड टाइममा पनि उहाँको भएन। त्यसपछि चाहिँ उहाँको पुरा मेन्टल ब्रेकडाउन जस्तो भयो, म अब फर्दर गर्न सक्दिनँ, मलाई बच्चै चाहिँदैन, यो हुँदैन भनेर एकदम फ्रस्ट्रेटेड हुनुभयो, एकदम रुनु पनि भयो क्लिनिकमा। अब मलाई पनि एकदम गाह्रो भयो उहाँको स्थिति हेरेर। अनि त्यसपछि चाहिँ उहाँ जानुभयो 2-3 महिना। अनि त्यसपछि चाहिँ आई थिङ्क उहाँ काउन्सिलिङको लागि जानुभयो साइकोलोजिस्टकोमा। अनि त्यसपछि 6 महिनापछि चाहिँ उहाँ फेरि फर्केर आउनुभयो कि म्याम फेरि गरौँ एउटा साइकल ट्राई। अनि त्यसपछि चाहिँ आउँदाखेरि चाहिँ अब उहाँले नै भनेको कुरा, मेरो एउटा इमोसनल ब्रेकडाउन भयो थर्ड साइकल पछि, किनभने मैले आफूले गर्नुपर्ने सबै कुरा गरेँ, तपाईँले भनेको सबै मेडिसिन खाएँ, तपाईँले भनेको सबै टेस्टहरू गरेँ, मैले हरेक स्टेपमा सोधेँ तपाईँलाई किन भइरहेको छैन। मसँग आएकै साथीहरूको भयो, मेरो आँखा अगाडि अरू मान्छेहरू जसको केस चाहिँ मेरोभन्दा अलिक कठिन थियो होला, उनीहरूको चाहिँ प्रब्लमै देखाएको थियो, मेरो त प्रब्लम पनि देखेन, उनीहरूको भएर गयो। मलाई कति गाह्रो भयो, म जेलस पनि फिल गरेँ, मलाई गिल्टी पनि फिल भयो, मलाई एकदम स्याड भयो। मेन त मलाई अब डर लाग्यो कि म अब फेरि ट्राई गरेँ भने चाहिँ अब कहिले पनि हुँदैन, अब मेरो बच्चै हुँदैन भनेर। अनि त्यो डर, अब त्यो फेरि फेलियरबाट चाहिँ म अब डिल गर्न सक्दिनँ भनेर चाहिँ मैले ग्याप लिएँ यत्रो। अनि फेरि आउँदाखेरि चाहिँ मैले कुरा गरेँ, त अब फेरि हजुर सक्नुहुन्छ त, अब कि त अब अडप्सनमै जानु, अब यो त अब तपाईँको लागि एकदम इमोसनली गाह्रो भयो भनेर। अनि अब उहाँले चाहिँ होइन एकचोटि गरौँ, म यो पटक स्ट्रङ भएर आएको छु, हेरौँ के हुन्छ। अनि फोर्थ टाइम सी कन्सिभ पनि भयो, अनि प्रेग्नेन्सी अन रनिङ चाहिँ एकदम राम्रो छ होइन। तर अब अहिले चाहिँ सी इज भेरी ह्याप्पी। पहिलाको कुराहरू चाहिँ अब मेबी
याद हुँदैन, तर उहाँलाई चाहिँ अब मेबी बच्चा जन्मिसकेपछि चाहिँ कुन कुन फिलिङ्सहरूबाट गुज्रिनु भएको थियो त्यो त्यति याद हुँदैन होला। तर अब मैले एज अ डक्टर चाहिँ उहाँको सबै त्यो इमोसन्सहरू देखेँ, अनि कति गाह्रो हुन्छ त्यो पनि देखेँ। अनि यो भनेको एकजना उहाँ मात्रै होइन, धेरैजनाको अब 10जनाको सक्सेस हुन्छ भने त 3-4जना त यो फेलियरबाट गुज्रिन्छ। उहाँको त थर्ड अटेम्प्टमा उहाँको ब्रेकडाउन भएको थियो, कसैको त फर्स्ट टाइममै हुन्छ, कसैको सेकेन्ड टाइममा हुन्छ। सो यो इमोसनल कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ, जसबाट चाहिँ हामी डिल गर्नु, जसको बारेमा चाहिँ हामी कुरा गर्नुपर्छ। पहिला चाहिँ अब यो भनेको यो जुन पेन हुन्छ यो आइभीएफ साइकलको फेलियरमा, यो भनेको इक्विभलेन्ट टु तपाईँको कुनै पर्सनल लस जतिकै पेन हुन्छ। जस्तो कि कुनै मान्छेसँग ब्रेकअप भयो, कसैको डेथ भयो, अथवा तपाईँले केही कुरा एकदम मरिहद्द ट्राई गर्नुभयो, भएन, तपाईँको बिजनेसै क्रास भयो, जुन इमोसनली जुन कुरासँग हामी धेरै अट्याच छौँ त्यो भएन, जतिकै पेन हुन्छ। सो यो भनेको तपाईँ पेनमा हुनुहुन्छ, तपाईँलाई मन दुखिरहेछ भने चाहिँ त्यो एबनर्मल होइन, त्यो एकदम नर्मल हो। देयर इज नथिङ रङ विथ यु। सुरुमा जब सबभन्दा गाह्रो कुरा भनेको यो आइभीएफको ट्रिटमेन्टमा भनेको त्यो 2 हप्ताको वेट हुन्छ। जब हामी एम्ब्रियो राख्छौँ अनि त्यसपछि त्यो 2 हप्ता पछिको जुन रिजल्टको लागि कुर्छौँ, त्यो चाहिँ जसको लागि पनि एकदम गाह्रो हुन्छ, किनभने दुईटै किसिमको इमोसनहरू दिमागमा हुन्छ होइन। एउटा त अब फेल भयो भने के गर्ने होला भन्ने त्यो त छँदैछ, तर त्यो इमोसन चाहिँ त्यतिखेर डोमिनेन्ट हुँदैन है। यो चाहिँ अचम्म लाग्दो कुरा हो होइन। हाम्रो ह्युमन बिइङ नै हामी अलिकति अप्टिमिस्टिक नै छौँ, हामी त्यति पेसिमिस्टिक छैन। ह्युमन नेचर नै अलिकति अप्टिमिस्टिक छ, हामी अलिक होपफुल क्रिचर नै हो होइन। सो त्यो बेलामा चाहिँ कता न कता चाहिँ हुन्छ यो फेल भयो भने चाहिँ के हुन्छ भनेर, तर धेरै जसो हाम्रो दिमाग चाहिँ यो सक्सेस भयो भने चाहिँ अब मेरो लाइफ कति राम्रो हुन्छ त्यतातिर गइरहेको हुन्छ। अब घरमा बच्चा आउँछ, बच्चाको नाम के राख्ने होला, अब अहिलेसम्म मैले जे भोग्नु परिरहेछ त्यो सबै कुराहरू चेन्ज हुन्छ। अब मेबी घरमा सासू ससुराले अर्कै तरिकाले हेर्छ, छिमेकीले अर्कै तरिकाले हेर्छ, सोसाइटीको नजरमा ठुलो हुन्छु, अब के इमोसन आउँछ। जस हामीहरू चाहिँ एकदम पोजिटिभिटीतिर चाहिँ अलिक धेरै सोच्छौँ त्यो 2 हप्तामा। यो चाहिँ रिसर्चले नै देखाएको छ। त्यही भएर पनि जब नेगेटिभ आउँछ त्यो चाहिँ एकदम छानाबाट खस्या जस्तै, त्यो चाहिँ एकदम पेनफुल कुरा हुन्छ। सो यसमा चाहिँ सबभन्दा फर्स्ट इमोसन आउने भनेको जुनसुकै मान्छेको पनि डिनायल हुन्छ। पहिला त ल यो ल्याबले मिस्टेक गर्यो, यो रिपोर्टै होइन, यो मेरो रिपोर्ट होइन, के गल्ती भयो। कतिजना पेसेन्ट चाहिँ दोहोऱ्याउन जान्छन्, 2-3 ठाउँमा गएर टेस्ट गराउँछ, के अरे 4-5 चोटि प्रेग्नेन्सी टेस्ट गर्छन्। सो यो फर्स्ट रिस्पोन्स हो, यो जसको पनि आउँछ, यो डिनायलको रिस्पोन्स। त्यसपछि चाहिँ दोस्रो रिस्पोन्स भनेको चाहिँ तपाईँको अब रिस उठ्छ होइन, रिस उठ्छ। अब रिस उठ्दाखेरि चाहिँ अब एङ्गरको रिस्पोन्स आउँछ। त्यतिखेर चाहिँ अब भयभरको इमोसन आउँछ। अब तपाईँलाई श्रीमानसँग रिस उठ्नु नसक्छ, तिमीले टेन्सन दियो त्यही भएर भयो, डक्टरसँग रिस उठ्नुपर्छ सक्छ, अब तपाईँले भन्नुभएको थियो भएन त, कोही मैले तपाईँले भनेको सबै गरेँ, तपाईँलाई सेन्टरसँग रिस उठ्न सक्छ, तपाईँलाई आफूसँग रिस उठ्न सक्छ, घरको मान्छेसँग रिस उठ्न सक्छ, हुन्छ नि। त्यो एउटा चाहिँ अब कसलाई ब्लेम गरौँ कि मेरो दुःख अलिक कम होस् भनेर, यो एउटा ह्युमन रिस्पोन्स हो कुनै पनि कुरामा। लाइक एक्जाममै भएन, नाम निस्किएन भने पनि रिस उठ्छ। अब त्यसपछि चाहिँ धाँधली भयो कि त्यो मान्छेहरूले छिराइदियो, अरूलाई छिराइदियो कि, अथवा मलाई ऊ मान्छेले पढ्न दिएन त्यही भएर भयो। यो भनेको एउटा एङ्गरको रिस्पोन्स आउनु भनेको पनि एकदम नर्मल कुरा हो, यसमा केही एब्नर्म्यालिटी छैन। यो हामी तपाईँबाट एक्सपेक्ट गर्छौँ र मेबी हामी पनि त्यसबाट गुज्रिनु पऱ्यो भने चाहिँ हामी पनि रिसाउँछ मलाई, किनभने हामी सबैजना ह्युमन बिइङ हो, कोही पनि यो इमोसनहरूबाट माथि उठेको मान्छे छैन। त्यसपछि चाहिँ अब अलिकति बार्गेनिङको फेज आउँछ होइन। हामीले चाहिँ होइन म के अरे मेबी मैले यो कुरा चाहिँ डक्टरले भन्नुभएको थियो गरेन, यो गरेको भए चाहिँ हुन्थ्यो कि, अब मैले चाहिँ भगवान्लाई एकदम पूजा गरेँ भने चाहिँ हुन्छ कि, अब हुन्छ नि त्यो यो गरेँ भने चाहिँ हुन्छ कि, मैले के गर्न मिलेन, त्यस्तो सोचहरू आउँछ। अनि त्यसपछि चाहिँ हाम्रो फेरि नेक्स्ट रिस्पोन्स चाहिँ अलिकति धेरै गाह्रो हुन्छ होइन। फाइनली चाहिँ डिप्रेसन हिट गर्छ कि। अब त्यसपछि चाहिँ त्यो जुन डिप्रेसनको फेज हुन्छ त्यो चाहिँ सबभन्दा गाह्रो हुन्छ, जब चाहिँ हामीले अब भएन होइन, अब त्यो जति रिसाए पनि म जति जे गरे पनि मेरो त यति इन्भेस्टमेन्ट भएको थियो यो कुरामा, मेरो टाइम गएको थियो, मेरो इमोसन गएको थियो, मेरो यति सपना जुडेको थियो, मैले पैसा लगाएको थिएँ यो कुरामा, तर यो मेरो भएन है। सो त्यो इमोसन चाहिँ त्यसपछि आउँछ अनि त्यो चाहिँ मेबी सबभन्दा गाह्रो हुन्छ। त्यतिखेर चाहिँ त्यो आफ्नो भविष्य नै अन्त्याएर देख्ने समेत पनि हुन्छ। त्यो डिप्रेसनको फेजबाट चाहिँ त्यो मेबी सबभन्दा लामो जान्छ र त्यो भनेको सबभन्दा पेनफुल हो जुनसुकै कुरामा पनि। लाइक कुनै स्टुडेन्टको पनि नाम निस्केन भने चाहिँ उसले त अब मेरो कतै कहिले, जबकि यो ट्रु होइन। तपाईँ एउटा विद्यार्थीकै बारेमा सोच्नु होइन, उसको उसले एमबिबिएसकै लागि ट्राई गरिरहेको थियो, उसको निस्केन, उसले एकदम मरिहद्द ट्राई गर्यो, उसको लाइफ सक्यो त, उसले अरू सब्जेक्ट पढ्न सक्दैन अथवा उसले फेरि ट्राई गर्न सक्दैन, त्यो ट्रु होइन। तर कसैको दिमागमा त्यो बेलामा चाहिँ दिमाग यति नेगेटिभ हुन्छ कि हामी चाहिँ त्यो
यो राम्रो पनि हुनसक्छ भनेर चाहिँ सोच्दैनौँ, त्यो डिप्रेसनबाट चाहिँ गुज्रिन्छ मन होइन। त्यो पनि एउटा ह्युमन इमोसन हो, त्यसलाई एक्सेप्ट गर्नुपर्छ। अब कसैलाई अलि धेरै टाइम लाग्छ त्यसबाट निस्किन, कोही अलि चाँडो निस्किन्छ, तर त्यो हुन्छ नै। त्यसपछि चाहिँ अब मान्छेहरूले चाहिँ एक्सेप्ट गर्छ त्यो कुरालाई होइन। अब मेरो भयो, अब यस्तै भयो, अब अगाडि कसरी बढ्ने। किनभने मैले भने जस्तै ह्युमन बिइङहरू भनेको मान्छेको नेचर नै धेरै जसो चाहिँ अलिक अप्टिमिस्टिक नै हुन्छ, होपफुल नै हुन्छौँ हामी होइन। अब इनकेस भएन भने चाहिँ कमै मान्छे हुन्छ लाइफमा हरेसै खाएर सबै कुरा छोडछाड दिने। अनि जो हरेस खान्छ उसले त कहिले सक्सेस पनि पाउँदैन, त्यो पनि ट्रुथ नै हो। अब यो लाइफमा अप एन्ड डाउन, यो नराम्रो कुराहरू राम्रो कुराहरू जसको लाइफमा पनि हुन्छ, कुनै न कुनै कुरामा फर्टिलिटी इस्यु नभए पनि कसैको म्यारेजमा इस्यु हुन्छ, कसैको करियरमा इस्यु हुन्छ। सो सबैको लाइफमा अप एन्ड डाउन्स हुन्छ नि, तर पनि हामी मोस्ट अफ अस हामी अगाडि बढ्छौँ। सो यो स्टेजमा चाहिँ अब युजली एक्सेप्टेन्समा चाहिँ मान्छे अगाडि बढ्छ, र अगाडि बढ्दाखेरि चाहिँ अब हामी दुई तरिकाले अगाडि बढ्न सक्छौँ। एउटा त अहिले सर्टेन टाइमको लागि चाहिँ छोडिदिन सक्छौँ इफ एकदम इमोसनली गाह्रो भयो भने चाहिँ। अर्को तरिका भनेको चाहिँ मान्छेहरूले चाहिँ अब चाहिँ के गर्ने, अब हाउ टु अप्रोच नेक्स्ट। म चाहिँ जहिले पनि आइभीएफ फेल भयो भने चाहिँ इमिडिएटली क्लिनिकमा आउनु भनेर चाहिँ कहिले पनि भन्दिनँ, किनभने त्यतिखेर मान्छे युजली डिनायल र एङ्गलको स्टेजमा हुन्छ, र हाम्रो कुराकानी नै अलिकति धेरै प्रोडक्टिभ चाहिँ हुँदैन। किनभने त्यतिखेर चाहिँ अब धेरै जसो चाहिँ आफूलाई ब्लेम गर्ने, डक्टरलाई ब्लेम गर्ने, सिचुएसनलाई ब्लेम गर्ने, हस्बेन्डलाई ब्लेम गर्ने, त्यस्तो जस्तो कुराहरू मात्रै हुन्छ कि अब मैले खाना पकाएँ त्यही भएर भयो, मैले लुगा धोएँ त्यही भएर भयो। अनि त्यो चाहिँ फ्रुटफुल भएन नि त अब फ्युचर ट्रिटमेन्टको लागि। सो युजली इट्स बेटर कि तपाईँले एक हप्ता जति, कम्तीमा 3 दिन जति चाहिँ ग्याप लिएर अनि बल्ल फेरि क्लिनिक आउने, हामी फर्दर कुरा गर्नको लागि चाहिँ अब हामी कसरी अगाडि बढ्नु पऱ्यो ट्रिटमेन्टमा। अब पहिला प्रथमपटक त आफ्नो आइभीएफ सेन्टर चाहिँ केयरफुली छान्नुपर्छ होइन, जो पनि पेसेन्टले। किनभने यो कुरा चाहिँ तपाईँलाई कसैले पनि भन्दैन, तपाईँ सबैले चाहिँ मेरो आइभीएफ सेन्टर, हाम्रो आइभीएफ सेन्टर राम्रो छ, तपाईँ यहीँ गर्नु होइन भनेर भन्छ। तर अनफोर्चुनेटली द्याट्स नट ट्रु, किनभने अब हरेक सेन्टरहरू फरक हुन्छ अनि सबै ठाउँमा चाहिँ एउटै खालको रिजल्ट हुँदैन। सो त्यो धेरै सेन्टरहरू राम्रो पनि हुन्छन्। सो तपाईँले चाहिँ त्यो मार्केट रिसर्च चाहिँ आफै गर्नुपर्छ कि कुन ठाउँबाट कतिको रिजल्ट आइरहेछ। सरी, तपाईँले यो चाहिँ अरू पेसेन्टहरूसँग कुरा गरेर गर्न सक्नुहुन्छ, जसको अरू पेसेन्टहरू धेरै मात्र, कसैले आइभीएफ गराएको छ कुनै ठाउँमा पनि कुरा गर्नु न, तपाईँसँग कतिजनाले गर्यो, कतिजनाको सक्सेस भयो। इफ तपाईँले पोजिटिभ फिडब्याक पाउनुभयो, हामीसँग ल 10 जना गऱ्यो, 6-7 जना प्रेग्नेन्ट भयो, थोरै मात्रै थियो नहुने। सो त्यस्तो भनेको एउटा पोजिटिभ फिडब्याक आयो कुनै आइभीएफ सेन्टरलाई लिएर। सो तपाईँले चाहिँ त्यस्तो सेन्टर छान्नु भयो भने चाहिँ तपाईँलाई चाहिँ अरूको सक्सेस भइरहेछ भने तपाईँको पनि हुन्छ। द्याट मिन्स कि तपाईँको सेन्टरमा चाहिँ प्रब्लम छैन, तपाईँ गुड ठाउँमा, राम्रो ठाउँमा नै जानु भएको छ, एउटा कुरा। अर्को भनेको चाहिँ तपाईँले अब आफ्नो डक्टर, आफ्नो एम्ब्रियोलोजिस्टसँग चाहिँ एउटा कनेक्सन हुनुपर्छ। तपाईँको चाहिँ तपाईँको एउटा ट्रान्सप्यारेन्सी र तपाईँ कम्फर्टेबल फिल गर्नुपर्छ। अब तपाईँले लाइक मैले फिल गरेको होइन, मैले हजुरलाई भने नि अघिको एकजना पेसेन्टको बारेमा जसको चाहिँ 4th टाइममा भएको थियो, 3rd टाइममा चाहिँ पुरा मेन्टल ब्रेकडाउन भइसकेपछि होइन। तर उहाँ 4चोटि चाहिँ म कहीँ आउनुभयो नि त, म कहीँ आउनुभयो, मैले नै ट्रिटमेन्ट गरेँ, लास्टमा मसँगै नै उहाँको सक्सेस पनि भयो होइन। त्यो भनेको एउटा पेसेन्ट र डक्टर बिचको ट्रस्ट हुन्छ कि अब तपाईँ पेसेन्टले पनि फिल गर्नु पऱ्यो कि डक्टरले चाहिँ पेसेन्टको कुरा बुझ्दैछ अनि हामी उहाँकै लागि काम गर्दैछौँ, अनि डक्टरले पनि फिल गर्नु पऱ्यो कि पेसेन्टले चाहिँ आफ्नो कुरा बुझ्दैछ। त्यो एउटा रिलेसनसिप जहाँ बन्छ नि, डक्टर पेसेन्टको एउटा कम्फर्ट रिलेसनसिप जहाँ बन्छ, जब चाहिँ डक्टर र पेसेन्ट बिचमा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ हुन्छ, एउटा ट्रान्सप्यारेन्सी हुन्छ, आफ्नो ट्रिटमेन्टमा के हुँदैछ किन हुँदैछ, अनि त्यो सबै त्यो एउटा त्यो आफै एउटा कम्फर्ट लेभल हुन्छ कि त्यो हामी जुनसुकै रिलेसनसिपमा पनि फिल गर्छौँ। लाइक त्यो साथीसँग होस् अथवा कति सामानै किन्न गयो भने पनि एउटा कम्फर्ट लेभलहरू चाहिँ फिल भयो भने चाहिँ त्यो ठाउँमा हामी फेरि जान्छौँ। सो त्यो एउटा कम्फर्ट लेभल चाहिँ हुन जरुरी छ। सो तपाईँले चाहिँ मार्केट रिसर्च गर्दाखेरि चाहिँ आफ्नो कम्फर्ट हेर्नु, ट्रान्सप्यारेन्सी हेर्नु, कहाँ चाहिँ तपाईँको अब कुरा मिल्छ होइन त्यो हेर्नु है। अनि एम्ब्रियोलोजिस्टसँग पनि कुरा गर्नु, किनभने एम्ब्रियोलोजिस्टको रोल चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, एम्ब्रियो बनाउने उहाँको काम हुन्छ। सो तपाईँको अब एउटा डक्टरले मात्रै पनि सक्सेस आउँछ भन्ने छैन, इफ राम्रो ल्याब छैन भने आउँदैन। सो ल्याबको कन्डिसन्सहरू एकदम इम्पोर्टेन्ट हुन्छ। यो सबै कुराहरू बुझेर तपाईँले छान्नुपर्छ एउटा आइभीएफ सेन्टर। तपाईँले आफ्नो लागि गर्न सक्ने भनेको त्यही मात्रै हो लगभग होइन, त्यो हो। अनि त्यसपछि चाहिँ सबै अब आफ्नो लागि कोही मान्छेलाई इन्फर्टिलिटीको प्रब्लम छ भने चाहिँ त्यो मान्छेले आफ्नो लागि एउटा राम्रो ठाउँमा
गएर जहाँ चाहिँ उहाँलाई ट्रस्ट लाग्छ गएर देखाउन सक्छ। त्योभन्दा धेरै केही गर्न सक्दैन। भनेको औषधिहरू खान सक्छ, भनेको कुराहरू मान्न सक्छ। अनि त्योभन्दा धेरै चाहिँ तपाईँमाथि केही पनि प्रेसर पनि छैन। त्यसपछि अब त्यति गर्दा गर्दा पनि भएन भने यो तपाईँको गल्ती चाहिँ होइन, यो चाहिँ अब साइन्सको डिफेक्ट हो। किनभने यो 60-70% रिजल्ट भएको प्रक्रिया हो। के अरे 30-40% चाहिँ यसमा आउँदैन। यो चाहिँ लकको कुरा भयो। त्यसपछि चाहिँ त्यसमा हजुरको गल्ती छैन, हजुरले आफूलाई ब्लेम गरेर केही फाइदा छैन। अब तपाईँले भने जस्तै सेन्टर छान्नु भएको छ अनि सबै भयो, हजुरको फर्स्ट साइकल चाहिँ मानौँ फेल भयो। सो तपाईँको साइकल फेल भइसकेपछि चाहिँ अब नेक्स्ट टाइम चाहिँ हामी के गर्न सक्छौँ? हरेक साइकल हजुरको लागि र मेरो लागि अथवा डक्टरको, तपाईँको जो डक्टर हुनुहुन्छ उहाँको लागि चाहिँ एउटा लर्निङ अपर्च्युनिटी छ तपाईँबाट। हरेक पेसेन्ट एउटै हुँदैन, हरेक पेसेन्ट एउटा नयाँ किताब जस्तो हुन्छ। हरेक पेसेन्टको रिस्पोन्स डिफ्रेन्ट हुन्छ मेडिसिनप्रति। हरेक पेसेन्टलाई डिफ्रेन्ट साइड इफेक्ट देखिन्छ, कुन पेसेन्टलाई के, कसलाई के चाहिन्छ। सो मेबी तपाईँको केसमा चाहिँ एकचोटि गरिसकेपछि चाहिँ एउटा आइडिया चाहिँ हुन्छ हामीलाई। मेबी यो हामीले फरक गरेको भयो भने चाहिँ सेकेन्ड टाइममा रिजल्ट आउँथ्यो कि। अनि सेकेन्ड टाइममा पनि सक्सेसको चान्स चाहिँ 60-70% हुन्छ। त्यही भएर तपाईँ एकचोटि फेल भयो, सेकेन्ड टाइम पनि सक्सेसको चान्स 60-70% हुन्छ। फेरि भएन भने पनि थर्ड टाइम सक्सेसको चान्स 60-70% हुन्छ। 3 टाइम्स फेल भयो भने चाहिँ नेक्स्ट टाइम अलिकति घट्छ भन्छ, तर त्यो पनि ड्रास्टिकली घट्दैन। त्यही भएर चान्स चाहिँ भइरहेको छ। मेरो पेसेन्टहरू चाहिँ 6 पटकसम्म पनि कन्सिभ गर्नुभएको छ। जब कि त्यतिखेर चाहिँ मलाई पेसेन्टहरूले कति हिम्मत राख्यो जस्तो लाग्छ कि 6 टाइमसम्म पनि ट्राई गर्ने होइन, तर गरेछ। तर त्यो भन्दैमा चाहिँ म सबैलाई 6 चोटिसम्म ट्राई गर्नु भनेर इन्करेज गर्दिनँ। तपाईँ आफ्नो मेन्टल हेल्थ पनि हेर्नु, फाइनेन्सियल कुराहरू पनि हेर्नु, अनि त्यो हिसाबले चाहिँ डिसाइड गर्नु होइन। अनि प्रायः मान्छेको चाहिँ 1-2 चोटिमै हुन्छ। कमै पेसेन्ट हुन्छ जुन 2 साइकलभन्दा माथि जानुपर्ने हुन्छ, तर त्यस्तो पनि हुन्छ। आज हामी उहाँकै बारेमा कुरा गर्दैछौँ। सो अब मेबी हामीले के डिफ्रेन्टली गर्न सक्छौँ भनेर त्यहाँबाट डिसाइड गर्न सक्छ। अर्को हामीले एउटा गर्न सक्ने भनेको एउटा हिस्ट्रोस्कोपी भन्ने प्रक्रिया हो। हिस्ट्रोस्कोपीबाट चाहिँ हामीले पाठेघरभित्र, अघि मैले भनेको थिएँ नि, पाठेघरभित्र कहिलेकाहीँ यस्तो यस्तो मासुहरू हुनसक्छ, कहिलेकाहीँ जाली पर्दाहरू हुनसक्छ। सो हिस्ट्रोस्कोपी भनेको एउटा प्रक्रिया जसबाट चाहिँ हामी यहाँबाट दूरबीन छिरा हुन्छौँ अनि भित्र पाठेघरभित्र हेर्छौँ। यस्तो केही छ भने चाहिँ यसलाई निकालिदियो भने चाहिँ तपाईँको प्रेग्नेन्सीको सक्सेस बढ्छ। अनि केही भेटेन भने पनि हिस्ट्रोस्कोपी पछि चाहिँ मेबी पाठेघर अलिकति भ्यास्कुल्यारिटीहरू राम्रो हुन्छ, मेबी चलाएर होइन। सो तपाईँको प्रेग्नेन्सीको चान्स चाहिँ हिस्ट्रोस्कोपी पछि यत्तिकै पनि बढेर नै आइरहेको हुन्छ। सो एउटा हामीले हिस्ट्रोस्कोपी गर्न सक्छौँ। अर्को भनेको चाहिँ तपाईँको अब भ्रूणहरूको कुरा गरौँ। फर्स्ट टाइममा चाहिँ तपाईँको भ्रूण राम्रो बनेको थिएन भने सेकेन्ड टाइम हजुरको मेडिसिनहरू दिएर अब मेबी नयाँ तरिकाले चाहिँ लो डोज मेडिकेसनहरू ट्राई गरेर, नयाँ स्टिमुलेसन प्रोटोकल ट्राई गरेर भ्रूणहरू अलि राम्रो बनाउन ट्राई गर्न सक्छौँ। पहिला डे 3 ट्रान्सफर गराएको थियौँ भने, 3 दिनको भ्रूण गराएको थियौँ भने चाहिँ अब सेकेन्ड टाइममा चाहिँ हामी अझै एडभान्स स्टेजमा ब्लास्टोसिस्टमा लगेर डे 5 को भ्रूण ट्रान्सफर गर्न ट्राई गर्न सक्छौँ। तपाईँको केही भएर चाहिँ भ्रूणको बाहिरको बोक्रा हामीले बाक्लो देख्यो भने चाहिँ लेजर ह्याचिङ भन्ने हुन्छ, जसले चाहिँ त्यो बाहिरको बोक्रामा चाहिँ सानो पल बनाइदिन्छ अनि भ्रूण बाहिर आएर अनि गएर पाठेघरमा टाँसिन्छ। सो हामी यो लेजर ह्याचिङ ट्राई गर्न सक्छौँ। एक पटक फेल भइरहेछ भने मैले अघि भने जस्तै जेनेटिक स्टडी गर्न सक्छौँ भ्रूणको, जसलाई चाहिँ प्री इम्प्लान्टेसन जेनेटिक डायग्नोसिस भन्छ। त्यसबाट चाहिँ हामीले जेनेटिकली नर्मल भ्रूणहरू छनौट गरेर अनि त्यसलाई चाहिँ मात्रै पाठेघरभित्र राख्ने, त्यो पनि गर्न सक्छौँ। अब कहिलेकाहीँ चाहिँ एउटा टेस्ट आएछ, एरा टेस्ट होइन, त्यसले चाहिँ तपाईँको पाठेघरभित्रको रिसेप्टर्सहरूलाई हेर्छ, जुन लाइक कुन दिनमा चाहिँ रिसेप्टर्सहरू धेरै एक्सप्रेस हुन्छ त्यही दिन मात्रै भ्रूण हाल्ने, जसको चाहिँ टाँसिने प्रब्लम छ, भ्रूण राम्रो छ सबै छ तर टाँसिरहेको छैन, त्यस्तो मान्छेहरूमा चाहिँ यो एरा टेस्ट पनि गर्न सकिन्छ। जुन दिन रिसेप्टरहरू धेरै देखिन्छ नेक्स्ट साइकलमा चाहिँ त्यही दिन मात्रै पाठेघरमा भ्रूण राख्ने टाँसिनको लागि। अथवा अहिले एउटा एम्ब्रियो ग्लू भन्ने आएछ, त्यसले पनि पाठेघरभित्र चाहिँ भ्रूणलाई टाँसिन हेल्प गर्छ। तर एम्ब्रियो ग्लू चाहिँ अहिले लकडाउनको बेलामा चाहिँ अभाइलेबल छैन है, कोभिड टाइमदेखि नै अहिले यहाँ अभाइलेबल चाहिँ छैन। तर त्यसले चाहिँ अब एउटा सब्सटेन्स हो जसमा चाहिँ हियालुरोनिक एसिड सरी अलि धेरै हुन्छ, जसमा चाहिँ हियालुरोनिक एसिड अलि धेरै हुन्छ र भ्रूणलाई चाहिँ पाठेघरमा टाँसिन हेल्प गर्छ। सो हामीले त्यो पनि युजहरू गर्न सक्छौँ तपाईँको आइभीएफको सक्सेस रेट बढाउनको लागि। हिस्ट्रोस्कोपीको कुरा गऱ्यौँ हामीले। अनि हामीले चाहिँ अब भाइटामिन डीहरूको कमी छ भने भाइटामिन डीहरू चलाउने, थाइरोइड हर्मोनको प्रब्लम छ भने थाइरोइड हर्मोनहरू चलाउने। अनि एउटा डिएनए फ्रेगमेन्टेसन टेस्टहरू पनि हुन्छ। डिएनए फ्रेगमेन्टेसन टेस्टहरूले चाहिँ स्पर्मको भित्रको डिएनए एनालिसिस गरेर मात्रै छनौट गर्न मिल्छ। अहिले त
यस्तो प्रक्रियाहरू पनि आइरहेछ कि इक्सीमा गर्दाखेरि चाहिँ मेसिनले नै बेस्ट स्पर्महरू छान्ने, किनभने मान्छेबाट चाहिँ एरर हुनसक्छ। सो त्यो भयो, त्यो प्रक्रियाहरू पनि नेपालमा आयो भने चाहिँ अझै सक्सेस रेटहरू चाहिँ बढेर जान्छ। अनि बेसिकली अब नयाँ कुराहरू गर्न सक्ने चाहिँ सेकेन्ड राउन्डको लागि चाहिँ यी नै हो। तर सक्सेस रेट चाहिँ फर्स्ट टाइममा भएन भने चाहिँ सेकेन्ड टाइममा पनि तपाईँको 60-70% नै चान्स हुन्छ हुने। मानौँ तपाईँको भएन, सेकेन्ड टाइममा पनि भएन भने चाहिँ अब थर्ड टाइममा पनि सक्सेस रेट यति नै हुन्छ। तर अब मानौँ एम्ब्रियो सक्यो, अब हामीसँग एम्ब्रियो नै बाँकी छैन भने चाहिँ तपाईँको इफ मैले चाहिँ एग क्वालिटी अलिक कमजोर थियो अथवा तपाईँको एम्ब्रियोलोजिस्टले चाहिँ होइन एगको अन्डाको क्वालिटी राम्रो भएन भनेर भन्नुभयो भने चाहिँ तपाईँले अब त्यसपछि चाहिँ डोनेसनको बारेमा पनि सोचे हुन्छ। किन डोनेसन पनि कन्फिडेन्सियल कुरा हो, तपाईँ र मेरो बिचको कुरा हो, यो अरूलाई थाहा हुँदैन। तपाईँको आफ्नैबाट भइ नै रहेको छैन भने चाहिँ त्यो त अब एउटा अप्सन भयो नि त। ल ठिक छ, अब दुईजना मध्ये एकजनाको त हुन्छ, श्रीमानको नै शुक्रकिट हुने भयो भने पनि, अथवा स्पर्मको प्रब्लम छ भने महिलाकै अन्डा हुने भयो, श्रीमानको शुक्रकिट हुने भएन। तर त्यो त अब कन्फिडेन्सियल हुन्छ, हामीलाई मात्रै थाहा हुन्छ। अनि अब आफ्नोबाट हुँदै भएन भने त अब अनि अडप्ट गर्न मन छैन भने त त्यो नराम्रो अप्सन त होइन। त्यही भएर त्यो पनि सोच्न सकिन्छ। त्यसपछि चाहिँ डोनेसनको बारेमा पनि सोचेर आइभीएफ ट्राई गर्न सकिन्छ र त्यसरी पनि सक्सेस भएको छ। मैले पाठेघर नराम्रो भएको पेसेन्ट, फाइब्रोइड अथवा एड्नोमाइसिस भएको पेसेन्टहरू चाहिँ हिम्मत राख्नुभयो भने चाहिँ 5-6 चोटिसम्म पनि कन्सिभ गरेको देखेको छु। तर मेरो रेकमेन्डेसन चाहिँ 3-4 चोटिसम्म चाहिँ हो आइभीएफ साइकल। इन्टरनेसनल रेकमेन्डेसन चाहिँ 5 to 6 टाइम्स, 6 टाइम्स नै हो। तर मेरो पर्सनल रेकमेन्डेसन चाहिँ 3 to 4 टाइम्स हो। बिकज त्यसपछि चाहिँ हाम्रो नेपाली कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ अलिकति इमोसनली र फाइनेन्सियली धेरै ड्रेन हुन्छन्। अनि त्यसपछि चाहिँ मेबी अडप्सनको बारेमा सोचे पनि हुन्छ। तपाईँले हिम्मत राख्न सक्नुहुन्छ भने चाहिँ ठिकै छ। तर आफ्नो मेन्टल हेल्थ नै इम्प्याक्ट परिरहेछ, एकदम गाह्रो भइरहेछ, एकदम नेगेटिभिटीतिर गइराख्नु भएको छ, एकदम डिप्रेसन भइरहेछ भने चाहिँ इट्स नट वर्थ इट। कुनै पनि मान्छे चाहिँ, कुनै पनि कपल चाहिँ बच्चा बिना पनि कम्प्लिटै हुन्छ, इभन पार्टनर बिना पनि एउटा मान्छे कम्प्लिटै हुन्छ होइन। सो आफ्नो आइडेन्टिटीसँग चाहिँ जोड्नुपर्ने कारण नै छैन। यसलाई चाहिँ हामीले ट्राई गर्ने हो, एउटा इच्छाको लागि ट्राई गर्ने हो। इनकेस हुँदै भएन भने चाहिँ आफूभन्दा इम्पोर्टेन्ट चाहिँ यो कहिले पनि होइन। सो आफ्नो मेन्टल हेल्थ चाहिँ त्यो लेभलसम्म ड्यामेज भएको छ भने चाहिँ एक्सट्रिम अति जिद्दी पनि नगर्नु। तर इनकेस तपाईँ सक्नुहुन्छ भने चाहिँ इन्टरनेसनल रेकमेन्डेसन चाहिँ 6 टाइम्ससम्म चाहिँ ट्राई गर्न सकिन्छ। म मानौँ आइभीएफ साइकल फेल भयो अनि तपाईँको एम्ब्रियोहरू बाँकी छ भने चाहिँ अब फेरि कहिले ट्राई गर्न मिल्छ? हजुरले लगातारै ट्राई गर्न मिल्छ, केही फरक पर्दैन। तर अब इनकेस भर्खर पिकअप भएको छ अनि एम्ब्रियो सक्यो, हामीले फ्रेस ट्रान्सफर गराएको थियौँ भने चाहिँ अब फेरि अन्डा नै पिक गर्नको लागि चाहिँ 2 देखि 3 महिना चाहिँ कुर्नुपर्छ। र डोनर साइकलमा चाहिँ फेरि कुर्नु पर्दैन। डोनर साइकल छ भने चाहिँ तपाईँ चाहिँ लगातारै फेरि ट्राई गर्न मिल्छ। सो तपाईँले ग्याप राख्नुपर्ने भन्ने केही पनि छैन। अब फ्रेस र फ्रोजन एम्ब्रियो ट्रान्सफरको बारेमा पनि एकछिन कुरा गरौँ। अब फ्रेस एम्ब्रियो ट्रान्सफर भनेको चाहिँ जुन महिना हामीले अन्डा निकालेका छौँ त्यही बेलामा चाहिँ भ्रूण बनाएर पाठेघरमा राख्यो भने चाहिँ त्यसलाई फ्रेस भन्छ। अथवा अब इनकेस हामीले निकालेर फ्रिज गरेर अनि पछि एक महिना पछि राख्यो अथवा कहिले 2 महिना पछि राख्यो भने चाहिँ त्यसलाई फ्रोजन भन्छ। फ्रोजन चाहिँ जहिले पनि अलिकति बेटर चाहिँ बेटर हुन्छ। किनभने चाहिँ तपाईँको जुन औषधिहरू इन्जेक्सन्सहरू युज हुन्छ अन्डाको साइज ठुलो बनाउनलाई, त्यसको चाहिँ पाठेघरको लाइनिङमा चाहिँ नकारात्मक असर हुन्छ र 1-1.5 महिनामा चाहिँ सबै असरहरू चाहिँ क्लियर आउट हुन्छ। हामीले राम्ररी फेरि पाठेघर बनाएर अनि भ्रूणहरू राख्न सक्छौँ। सो सक्सेसको चान्स चाहिँ नेचुरली बेसी हुन्छ। तर पनि हामीले कुनै बेलामा चाहिँ फ्रेस ट्रान्सफर गर्नुपर्ने हुन्छ। जस्तो कि बाहिरबाट पेसेन्ट आएछन्, अब विदेशबाट आएछ, अब कताबाट आउनु भएको छ, अनि त्यस्तो बेलामा चाहिँ काठमाडौँमा न बस्ने ठाउँ हुन्छ न के हुन्छ, जति छिटो गरेर जाऊँ त्यो भइरहेको हुन्छ। सो त्यस्तो बेलामा चाहिँ हामी फ्रेस गर्नुपर्ने हुन्छ। फ्रेस पनि नराम्रो चाहिँ होइन, त्यसको सक्सेस रेट पनि छ। लाइक फ्रेसको 55-60 छ अनि फ्रोजनको चाहिँ 60-70 छ। अब 55-60 र 60-75 मध्ये त्यति धेरै त फरक भएन, फ्रेसबाट पनि रिजल्ट आउँछ। सो हामी त्यस्तो बेलामा चाहिँ गर्छौँ। तर सक्नुहुन्छ भने चाहिँ फ्रोजन चाहिँ जहिले पनि बेटर नै हो तपाईँले अप्रोच गर्ने चाहिँ। अनि इनकेस पहिला चाहिँ हजुरको फ्रेस ट्रान्सफर गरेर फेल भएको थियो भने चाहिँ सेकेन्ड टाइम चाहिँ तपाईँ फ्रोजन ट्रान्सफर चाहिँ गर्नु बारेमा चाहिँ सोच्नु होला। सो त्यो चाहिँ एउटा ट्राई गर्न सकिन्छ। मेन आई थिङ्क हाम्रो टपिकको चाहिँ मेन कुराहरू चाहिँ यी नै हो। मेबी आइएम स्योर मैले केही न केही कुराहरू चाहिँ छुट्याएकै होला होइन। अब यो एकदम इम्पोर्टेन्ट कुरा चाहिँ हो। अनि ट्रस्ट मी, अब हामीले जति कुरा गरे पनि यसको बारेमा, यसको गम्भीरतासम्म चाहिँ कति गम्भीर हुन्छ यो समस्या त्यहाँसम्म चाहिँ खासमा पुग्न सक्दैनौँ। किनभने त्यो कुनै मान्छेको लाइफमा आफैले बित्या छ भने मात्रै थाहा हुन्छ कि कतिको गाह्रो हुन्छ अनि कतिको दुःख हुन्छ। मेबी मेरो आज कुरा सुनेर चाहिँ मेबी तपाईँहरूलाई केही सजिलो भयो होला, आई होप होइन, कि तपाईँहरूलाई चाहिँ ल ठिकै छ यो इमोसनहरू अलि नर्मलै हो। किनभने अब
इभन मैले यहाँसम्म पनि देखाएको छु होइन, अब सँगैको साथीको हुँदाखेरि पनि मान्छेलाई चाहिँ कति जेलसी फिल हुने, अनि कस्तो नराम्रो, अनि त्यो जेलस भयो भनेर पनि गिल्ट फिल हुने, तर त्यो त ह्युमन इमोसन हो नि त होइन। आफूले पनि ट्राई गरिरहेछ, अरू मान्छेले पनि ट्राई गरिरहेछ, अरू मान्छेको सक्सेस भयो, आफ्नो भएन भने त त्यो जेलसी हुने त ह्युमन इमोसन हो नि त। अनि यो बेलामा चाहिँ हामी कस्तो नराम्रो फिल गर्छौँ, हामी नराम्रो मान्छे हो जस्तो फिल गर्छौँ, तर इट्स नट लाइक द्याट। यो सबै ह्युमन कुराहरू, यसलाई एक्सेप्ट गरौँ, यो नर्मलै हो, यो सबै इमोसनबाट जो पनि गुज्रिन्छ। सो अनि जो मान्छेलाई चाहिँ यस्तो दुःख पर्छ त्यसलाई मात्रै थाहा हुन्छ कति गाह्रो हुन्छ। त अनि तपाईँहरूले चाहिँ काउन्सिलिङ चाहिन्छ। आइभीएफ इन्फर्टिलिटी ट्रिटमेन्टको एउटा इम्पोर्टेन्ट कुरा भनेको काउन्सिलिङ पनि हो होइन। तपाईँहरूले काउन्सिलिङ चाहिन्छ, टाइम चाहिन्छ भने चाहिँ तपाईँहरू चाहिँ पछाडि नहट्नु होला। बसेर तपाईँले हाम्रो जति टाइम पनि लिए हुन्छ, हामी जति बसेर पनि कुरा गरे हुन्छ। हाम्रो मेन उद्देश्य भनेको चाहिँ तपाईँ हेल्दी हुनु पऱ्यो। तपाईँ हेल्दी हुने भनेको तपाईँको जिउ मात्रै हेल्दी भएर भएन, तपाईँको मेन्टल स्टेट पनि नर्मलमा हुनु पऱ्यो। फ्यामिलीबाट जसरी हुन्छ, जति हेल्प चाहिन्छ सबैजनाले मिलेर हेल्प गरौँला तपाईँ यस्तो सिचुएसनमा हुनुहुन्छ भने। अब हामी क्वेसन्समा जाऊँ ल, फ्रम द बिगिनिङ है। मेरोमा फर्स्ट क्वेसन भनेको ससिला शेरचन्दजीको, ल सरी हराएर गयो, सरी। ओके, नेक्स्ट क्वेसन्स मिन्स रेगुलर पनि किन बेबी बस्दैन डक्टर देवी ओलीजी। सो देवी ओलीजीको क्वेसन चाहिँ मिन्स रेगुलर भए पनि किन बेबी बस्दैन। मिन्स रेगुलर हुनु भनेको चाहिँ तपाईँको हर्मोन्सहरू चाहिँ लगभग नर्मल छ भनेर बुझिन्छ, तर त्यो एउटा मात्रै फर्टिलिटीको कारण हुँदैन। तपाईँको यो अन्डाशयबाट चाहिँ अन्डा निस्कियो भन्दैमा चाहिँ तपाईँको प्रेग्नेन्सी हुन्छ भन्ने छैन। नली राम्रो हुनु पऱ्यो, पाठेघर राम्रो हुनु पऱ्यो, र श्रीमानको शुक्रकिट राम्रो हुनु पऱ्यो, यो कुराहरू पनि जाँच्नुपर्छ। तपाईँको मिन्स नर्मल हुनु भनेको यो अन्डाशय ठिक छ, गुड होइन, तर अरू कुराहरू चाहिँ बिग्रेको हुनसक्छ। सो तपाईँको अरू टेस्टहरू गर्नुपर्ने हुन्छ। रुबीजीको क्वेसन, वाट इज योर सजेसन इफ एन एब्डोमिनल सिस्ट इज फाउन्ड इन अ फिटस एट 4 months अफ प्रेग्नेन्सी, वाट इज द रिजन बिहाइन्ड इट। एब्डोमिनल सिस्ट चाहिँ बच्चामा देखिन्छ भने चाहिँ त्यो युजली चाहिँ अब इफ बच्चालाई प्रब्लम देखियो भने चाहिँ यु क्यान्ट से होइन। अब एन्टिनेटली चाहिँ भन्न गाह्रो छ। ओभेरियन सिस्ट छ भने छुट्टै कुरा हो, एब्डोमिनल सिस्ट अब जहाँबाट पनि हुनसक्छ होइन। यस्तोमा चाहिँ अब प्रिनेटल इभ्यालुएसनहरू गर्ने, कतिको चान्स छ यो बच्चाको चाहिँ ओभरअल एब्नर्म्यालिटी हुने। इफ इट सिम्स कि बाहिरबाट चाहिँ पछि बच्चा जन्मेपछि चाहिँ यो ट्रिटेबल हुन्छ भने चाहिँ प्रेग्नेन्सी कन्टिन्यू गरेकै राम्रो छ। तर अब इफ इट सिम्स कि अब बाहिरबाट नै काउन्सिलिङ त्यस्तो भएछ कि यो बच्चा चाहिँ पछि गएर राम्रो हुँदैन भने चाहिँ प्रेग्नेन्सी टर्मिनेसनको बारेमा पनि सोच्न सकिन्छ। दिलु जोशीले सोध्नु भएको छ, म्याम मेरो प्यारा ओभेरियन सिस्ट छ, त्यसमा केही प्रब्लम त हुँदैन नि। हुँदैन, प्यारा ओभेरियन सिस्ट चाहिँ युजली बिनाइन हुन्छ र यसले खासै केही फरक पार्दैन होइन ट्रिटमेन्टमा चाहिँ, त्यही भएर तपाईँ टेन्सन नलिनु। युवराजजीले कस्टको बारेमा सोध्नु भएको छ। युवराजजी म कस्टको बारेमा चाहिँ कुरा गर्दिनँ, जसको क्वेसन छ कस्टको बारेमा प्लिज वात्सल्यको पेजमा इनबक्स गरिदिनु होला। तपाईँलाई कस्ट सम्बन्धी आन्सर चाहिँ वात्सल्यको पेजबाट आउँछ। ओके, हाम्रो कमलाजीको क्वेसन छ, नमस्ते डक्टर, सरी नमस्ते डक्टर, क्लिनिक ओपन छ अहिले? यस डेफिनेटली। आइभीएफ प्रोसेसमा कोभिड भ्याक्सिन लगाउनु हुन्छ कि हुँदैन? युसी अन्डा निकाल्ने बेलामा त लगाए हुन्छ, भ्रूण राख्नुभन्दा अगाडि चाहिँ 8 हप्ताको ग्याप हुनुपर्छ होइन। अब पर्सनली चाहिँ मैले हेर्दाखेरि चाहिँ भ्याक्सिन लगाएर केही फरक पर्दैन। भ्याक्सिन लगायो अनि प्रेग्नेन्ट भइहाल्यो भने पनि फाल्नु पर्दैन। भ्याक्सिनले नकारात्मक असर गर्छ जस्तो लाग्दैन मलाई, तर अहिले रेकमेन्डेसन चाहिँ एस्ट्राजेनेका भ्याक्सिनको चाहिँ छैन कि प्रेग्नेन्सीमा लगाउने अथवा प्रेग्नेन्सी प्लान गर्ने बेलामा लगाउने, किनभने त्यति धेरै रिसर्चै भएको छैन यसको बारेमा। नमस्ते राधिका, सन्चै हुनुहुन्छ तपाईँ? बच्चा पनि कत्रो ठुलो भइसक्यो तपाईँको। ओके सुषमाजी, म्याम मेरो हस्बेन्डको स्पर्म 32 छ, बेबी हुनको लागि कति हुनुपर्छ? 15 मिलियनभन्दा माथि, सरी 15 मिलियनभन्दा धेरै काउन्ट, 40% मोटिलिटी, 4% नर्मल फर्म्स। नमस्ते हजुर, नमस्ते भावनाजी, चार्जको बारेमा चाहिँ इनबक्स गरिदिनु। नमस्ते केशव नन्दनजी। दिया कमलजी, आइएम सफरिङ फ्रम सिस्ट। हजुरको सिस्ट छ भने चाहिँ सिस्टलाई इभ्यालुएट गराउनु होइन। सिस्ट भनेको चाहिँ तपाईँको अन्डाशयमा चाहिँ पानीको फोका पलाउनु हो। यो कहिलेकाहीँ चाहिँ क्यान्सर पनि हुनसक्छ, कहिलेकाहीँ चाहिँ यो केही पनि ठुलो कुरा हुँदैन। कहिले पनि सिस्ट देखाएको छ भने चाहिँ यसलाई लाइटली लिनु हुँदैन, गएर आफ्नो गाइनोकोलोजिस्टलाई चाहिँ देखाइहाल्नुपर्छ। ओके, शिलाजीको क्वेसन आएछ। आई थिङ्क सुरुको क्वेसन्सहरू चाहिँ हराएर गयो मेरोमा। हजुरको छुट्यो भने क्वेसन प्लिज पठाइदिनु न, म भन्छु। ओके, सशिलाजीको क्वेसन छ, म्याम मेरो हस्बेन्डले स्मोकिङ गर्नुहुन्छ, आइभीएफ गर्दा के इफेक्ट पर्छ कि? एनी आइभीएफ प्लान गर्ने बेलामा खानामा पिरो धेरै खाना
के असर गर्छ म्याम? पिरो चाहिँ खानु हुँदैन नानु। अनि तपाईँको हस्बेन्डले आइभीएफ गर्ने बेलामा स्मोक गर्नुहुन्छ भने त अभियसली अफेक्ट गर्छ। स्मोकर्सहरूको चाहिँ डिएनए ड्यामेज धेरै हुन्छ, स्पर्म काउन्ट कमजोर हुन्छ, स्पर्म नै राम्रो भइरहेको हुँदैन। आइभीएफको प्रोसेसभन्दा 6 महिना अगाडि चाहिँ इफ स्टप गर्नुभयो भने स्मोकिङ तपाईँको रिजल्ट चाहिँ राम्रो हुन्छ। अनि स्मोकिङ चाहिँ ओभरअल जेनरल हेल्थको लागि पनि राम्रो होइन। सो ओभरअल नै उहाँलाई चाहिँ यो बानीबाट छुटाउनु सकेको भए चाहिँ राम्रो हुन्थ्यो। ओके, नमस्ते रितुजी। ओके, सुषमाजीको क्वेसन छ, मेरो T3 T4 नर्मल छ, TSS 0.04 मात्र छ। मैले बेबी बनाउन ट्राई गरेको 1.5 इयर्स भयो, तर नि बेबी हुन सकेको छैन। थाइरोइडले होला, अरू केही रिपोर्ट पनि नर्मल नै छ। बेबी हुनको लागि TSS कति? TSHको भ्याल्यु चाहिँ 2.5 भन्दा मुनि हुनुपर्छ, तर 0.3 भन्दा माथि हुनुपर्छ। तपाईँको रिपोर्ट हेर्दाखेरि चाहिँ तपाईँको हाइपर थाइरोइडिजम अथवा चाहिने भन्दा धेरै मात्रामा थाइरोइड, त्यो पनि सब क्लिनिकल जस्तो छ होइन। तपाईँ एकचोटि थाइरोइडको डक्टर अथवा एन्डोक्राइनोलोजिस्टलाई चाहिँ एकचोटि कन्सल्ट गरेर अनि मात्रै प्लान गर्नु। तर त यसले त्यति धेरै फरक त नपार्नु पर्ने हो होइन, तर पनि एउटा एन्डोक्राइनोलोजिस्टलाई कन्सल्ट गरेको चाहिँ राम्रो। ओके, सुमित्रा महर्जनजीले सोध्नु भएको छ, डज गेटिङ कोभिड भ्याक्सिन हेज एनी इफेक्ट अन फर्टिलिटी अफ अ वुमन हु वान्ट्स टु कन्सिभ इन यर फ्युचर? डेफिनेटली नट। इफ यु टेक द कोभिड भ्याक्सिन your fertility is not impacted. It is a very common question that people ask, so don't worry. Okay, नवीनजीको क्वेसन, थाइरोइडको लक्षण अनि यसको उपचारको बारेमा जानकारी पाउनको लागि दबाई मात्रै खाँदा पनि हुन्छ कि अपरेसन नै गर्नुपर्छ डाक्टर? थाइरोइडको लागि अपरेसन गर्नुपर्ने चाहिँ कमै हुन्छ। थाइरोइडमा चाहिँ युजली मान्छेहरूलाई चाहिँ हाइपोथाइरोइड भइरहेको हुन्छ, हर्मोन नपुगेको। त्यो बेलामा चाहिँ थाइरोइड हर्मोन मात्रै बाहिरबाट खाएर पुग्छ। कहिलेकाहीँ चाहिँ थाइरोइड अलि धेरै मात्रामा भइरहेको हुन्छ, त्यो भयो भने चाहिँ त्यसको लागि पनि औषधि छ। अपरेसन गर्नुपर्ने भनेको प्रायः चाहिँ थाइरोइडको क्यान्सरै भयो भने चाहिँ प्रायः चाहिँ त्यो बेलामा चाहिँ अपरेसन गर्नुपर्छ, नभए प्रायः त अपरेसन गरिँदैन थाइरोइडको लागि। अनि थाइरोइड भनेको चाहिँ एकदम ट्रिटेबल कुरा हो। थाइरोइड होर्मोनको कमी छ, हाइपोथाइरोइडिजम छ भने सिम्टम्स हुने भनेको कन्स्टिपेसन, डिप्रेसन, अल्छी लाग्ने, निन्द्रा लाग्ने, रुन मन लाग्ने, वेट बढी हुने, यस्तो यस्तो सिम्टम्स हुन्छ। अनि थाइरोइड हर्मोन धेरै मात्रामा छ भने चाहिँ वेट कम हुने, गर्मी हुने, एकदम त्यो मुटु ढुकढुक हुने, पसिना आउने, त्यस्तो हुन्छ होइन, एकदम नातिने। सो एकदम कम भएको बेलामा चाहिँ लास्ट आलस्य हुन्छ, धेरै भएको बेलामा चाहिँ धेरै के गरौँ भनेर आतिरहेको हुन्छ मान्छेहरू। तर दुईटै खण्डमा चाहिँ एकदम ट्रिटेबल हुन्छ। थाइरोइडको रोग चाहिँ मलाई त खासै रोग जस्तो चाहिँ लाग्दैन। यो अहिलेको जमानामा त यो एकदम उपचार भएको समस्या हो। ओके, डक्टर भजाइना सिस्टले फर्टिलिटीमा इफेक्ट गर्छ? युजली गर्दैन, भजाइना सिस्टहरूको खासै इम्प्याक्ट हुँदैन। यसको ट्रिटमेन्ट चाहिँ यसलाई निकाल्न सकिन्छ होइन। यो चाहिँ डेभलपमेन्टल डिफेक्ट हो। तपाईँको डेभलपमेन्ट हुँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ इन्क्लुजन भएर चाहिँ बन्न सक्छ, तर यसले युजली चाहिँ के पनि समस्या ल्याउँदैन। ओके, चन्दाजीको क्वेसन, म्याम म 26 इयर भएँ, मेरो AMHS 2.1 छ, मेरो 2 साइड ब्लक छ, मेरो हस्बेन्डको 20 ml मा 10%मा 30% छ। सो के गर्दा? तपाईँ त डेफिनेटली युआर अ क्यान्डिडेट फर IVF होइन, किनभने तपाईँको चाहिँ नली ब्लक छ। नली ब्लक भएको हुनाले चाहिँ तपाईँको नेचुरली प्रेग्नेन्सी हुन सक्दैन। तपाईँ चाहिँ सकेसम्म चाँडो, 26 इयर्सको हुनुहुन्छ भने चाहिँ तपाईँको IVFको सक्सेस रेट पनि राम्रो हुन्छ। तपाईँ सकेसम्म चाँडो आएर चाहिँ IVF गराइहाल्नु होला। पद्माजी, डक्टर फिमेलले थाई अपरेसन गरेको छ, अहिले बेबी बनाउन मिल्छ कि नै? डेफिनेटली सम्भव छ होइन। थाई अपरेसन गरेको छ त पर्मानेन्टली तपाईँको नली बाँधेको छ प्रेग्नेन्सी नहुनको लागि भने पनि नलीमा हुने काम चाहिँ हामी जीवनभन्दा बाहिर गरिदिन्छौँ। सो हजुरको IVFबाट अन्डा झिक्दिने, सुक्रिकेट लिने, भ्रूण बनाउने, पाठेघरभित्र राखिदिने। थाई गर्दाखेरि चाहिँ यो दुईवटा नली बाँधिन्छ। नमस्ते दिपाजी, नमस्ते सञ्जीती। भावनाजी, IVFको बेलामा तपाईँ धेरै बेड रेस्टमा बस्नुभयो भने चाहिँ IVF सक्सेसफुल हुँदैन हजुर। सकेसम्म चाहिँ नबस्दिनु होला, नर्मल कामहरू सबै गर्नु होला। कमलाजी, डक्टर मेरो एग एकचोटिले मात्र छ, इनकेस सक्सेस भएन भने चाहिँ
हस्बेन्डको फ्रिज गरेर राखेको स्पर्मले काम गर्छ कि नै? इफ डोनरमा जानु परेको भए एक मात्रै डोनर लिन मिल्छ? डेफिनेटली मिल्छ, एक डोनर मात्रै लिन पनि मिल्छ अनि हस्बेन्डको फ्रिज गरेकोले पनि काम गर्छ, चिन्तै नगर्नु। नमस्ते सीताजी। सुशीलाजीले डक्टर म प्रेग्नेन्ट छु, म कति विक्स पछि बेबी चल्छ? युजली 16 हप्तादेखि 18 हप्तामा थाहा हुन्छ नानु, 4-5 महिनामा। ओके, रितु सापकोटाजी, म्याम मेरो आइभिएफमा एक्टोपिक भयो अनि सर्जरी गर्नु पर्यो, अब फ्रिजिङ एम्ब्रियो कहिले ट्रान्सफर गर्दा ठिक हुन्छ? म्याम प्लिज रिप्लाई मी। 3 months। सुशीलाजी, प्रेग्नेन्सीमा सबै खान मिल्छ, बाहिरको खानपिनहरू नखाने, तपाईँले चाहिँ बाहिरको खानपिन नखाने, धेरै जसो चिलो पिरो नखाने, अरू सबै राम्ररी पकाएको घरको हेल्दी खानेकुराहरू खान मिल्छ। ओके, नमस्ते गङ्गाजी। रविन्द्रजीले सोध्नु भएको छ, मेरो वाइफको पिरियड रेगुलर छैन, यसले प्रेग्नेन्सीमा अफेक्ट गर्छ? प्रेग्नेन्ट के अरे पिरियड्स रेगुलर नहुनु भनेको इट सिग्निफाइज कि तपाईँको वाइफको हर्मोन्समा प्रब्लम छ। यो इट कुड बी तपाईँको थाइरोइडको प्रब्लम, प्रोल्याक्टिनको प्रब्लम अथवा पिसिओएसको प्रब्लम होइन। यसले डेफिनेटली पिरियड प्रेग्नेन्सीमा अफेक्ट गर्छ। तपाईँको किन रेगुलर भइरहेको छैन त्यो थाहा पाएर अनि उपचारसहित अगाडि बढ्नुपर्छ। सृजनाजीले सोध्नु भएको छ, डक्टर आइभिएफ कति टाइमसम्म गर्न मिल्छ? 5 to 6 टाइमसम्म गर्न मिल्छ नानु। ओके, मिलिनाजीको क्वेसन छ, ओभेरियल ड्रिलिङ पछि पिरियड भएको छैन तर डक्टरले ओभरअल जी दिनुभएको थियो, बट सकिएपछि पिरियड भएको छैन, के भएर हो? यो बिचमा मलाई 2चोटि नाइटमा एब्डोमिनल पेन भएको थियो। तपाईँ चाहिँ हस्पिटल गएर एकचोटि चेकअप नै गराउनु पर्नेछ। तपाईँको चाहिँ ओभरअल जी खाँदा खाँदा पनि पिरियड भएन भने समथिङ इज रङ होइन। एकचोटि चाहिँ गएर भेट्नु डक्टरलाई, लाइक चेकअपै गरेर हेर्नु पऱ्यो कि तपाईँको अल्ट्रासाउन्डै गरेर हेर्नु पऱ्यो। ओके, नमस्ते डोमाजी, नमस्ते प्रतीक्षाजी, नमस्ते तरेन्द्रजी। ओके, अन्जुजीले सोध्नु भएको छ, हेलो डक्टर, मलाई पिसिएस थियो, अहिले बेबी कन्सिभ भएको छ, यसको रिस्क फ्याक्टर के होला? पिसिएस भएको पेसेन्ट प्रेग्नेन्ट भयो भने चाहिँ एउटा त अबोर्सनको रिस्क अरूभन्दा हाई हुन्छ, त्यसपछि अबोर्सन भएन भने चाहिँ तपाईँको प्रेसर हाई हुने र चिनी रोग लाग्ने प्रेग्नेन्सीमा चाहिँ सम्भावना हाई हुन्छ। तर त्यो भए तापनि प्रायः मान्छेहरूको चाहिँ केही भइरहेको हुँदैन, त्यही भएर तपाईँ आफ्नो हेल्दी खानपिनहरू गर्नु, बेलामा चाहिँ गएर चेकअप गराइराख्नु, तपाईँको राम्रै हुन्छ होला। लक्ष्मीजीले सोध्नु भएको छ, म्याम नमस्ते, मिन्स रेगुलर छैन अनि बेबी पनि मिसक्यारेज हुन्छ अनि बेबी नै बस्दैन, टाइममा के कस्तो होला चेकअप? पहिला त तपाईँको पिसिएस हुनसक्छ, अबोर्सनको हिस्ट्री दिइराख्नु भएको छ अनि इरेगुलर छ पिरियड भन्दै हुनुहुन्छ भनेर। हजुर एकचोटि गएर इभ्यालुएट गराउनु होइन। पिसिएस छ भने चाहिँ केही मेडिसिनहरू खाएर ट्राई गर्यो भने चाहिँ अलिकति अबोर्सनको चान्स घट्छ, तर पिसिएसको बिरामीहरूलाई चाहिँ अलिक गाह्रै हुन्छ कि त्यो अरूहरूभन्दा चाहिँ प्रेग्नेन्सी हुनु अनि मेन्टेन गर्नु, तर सकिन्छ। तपाईँ एकचोटि आफ्नो मिन्स इरेगुलर हुने कारण चाहिँ अलिकति इभ्यालुएट गराउनु, हर्मोनको चेकअपहरू गराएर डक्टरलाई भेटेर, त्यसपछि कारण थाहा हुन्छ। कारण थाहा भयो भने उपचार पनि आउँछ। डक्टर, मेरो पिसिएस इयर 36, हजुरले दिनुभएको ट्याब थाइरोनोम 12.5 र ट्याब ओबिचेक 500 mg फोल्भिन यसले राम्रो गरेको छ, वेट 10 किलो घटेको थियो, महिनावारी आज 7 डे भयो, राम्रो छ, थ्याङ्क यू डक्टर। केटिएम सकिएन, बन्दले औषधि कन्टिन्यू केयर गरौँ, प्लिज हेल्प मी। तपाईँको वेट लस भएको छ नि, राम्रो भएको छ भने त आइएम भेरी ह्याप्पी टु हियर द्याट। अब लकडाउनको बेलामा त काठमाडौँ आउन गाह्रै हुन्छ नानु, आई क्यान डेफिनेटली अन्डरस्ट्यान्ड। अहिलेको लागि चाहिँ कन्टिन्यू गर्नु अनि अलिकति लकडाउन लुज भएपछि हामी भेटौँला। नमस्ते दिलीपजी। सीता श्वेताजी, मेरो एउटा छोरी छ 10 इयर्सको, अहिले 4 इयर्स भयो, ट्राई गरेको मेडिसिन पनि खाइरहेको छु, 75 मेसेज थाइरोइडको मेडिसिन खाइरहेको छु 75 mg, बेबी बसेन, वाट कुन आई डु?
आई थिङ्क तपाईँको थाइरोइड मात्रै एउटा कारण नहोला नि त, अरू पनि केही प्रब्लम भएको हुनसक्छ। सेकेन्डरी इन्फर्टिलिटी चाहिँ कहिलेकाहीँ पहिला प्रब्लम नभए पनि पछि देखिन सक्छ, पछि इन्फेक्सन भएर नली ब्लक हुनसक्छ, अथवा पछि सुक्रिकिटहरू घटेर आउन सक्छ श्रीमानको, पछि पाठेघरमा मासु पलाउन सक्छ। सो पहिला चाहिँ एकचोटि चेकअप गराउनु न तपाईँको अहिलेको अवस्था के छ भनेर, अनि अहिलेको अवस्था चाहिँ हेरेर अनि डिसाइड गर्न मिल्छ अब फर्दर के गर्ने। हजुरहरूलाई चाहिँ फर्दर भिडियोजहरू अथवा इन्फर्मेसनहरूको लागि चाहिँ तपाईँहरूले मेरो फेसबुक पेज चाहिँ डक्टर स्वाति कुमारी पनि फलो गरे हुन्छ। त्यसमा चाहिँ मैले त्यो नर्मली सोध्ने क्वेसन्सहरूको बारेमा चाहिँ सानसानो भिडियोहरू बनाइ नै रह हुन्छु। अनि युट्युब च्यानल पनि छ डक्टर स्वातिज वुमेन्स हेल्थ भनेर, सो त्यसमा पनि राखिरहेको हुन्छु। त कतिवटा त्यो सोधिरहेको क्वेसन्सहरूको उत्तर चाहिँ तपाईँहरूले त्यसमा पनि भेट्नुहुन्छ। ओके, लक्ष्मी पौडेलजीले सोध्नु भएको छ आइभिएफको नर्मल डेलिभरी हुने चान्स कतिको हुन्छ? आइभिएफमा नर्मल डेलिभरी गर्न मिल्दैन भनेर कहाँ छ र, गर्न मिलिहाल्छ नि। युजली चाहिँ अलिकति 35 एज क्रस गरिसकेपछि चाहिँ युजली गरिँदैन कि तपाईँको नर्मल डेलिभरी। अब किनभने एल्डरली पेसेन्टहरू युजली सिएसमै जान्छन्, अनि प्रेसियस बेबी हुन्छ, अथवा ब्याड अब्स्टेटिक हिस्ट्री हुन्छ, अथवा अरू कम्प्लिकेसन्सहरू आउँछ प्रेग्नेन्सीमा, जसले गर्दाखेरि चाहिँ प्रायःको चाहिँ सिएस नै भइरहेको हुन्छ। तर त्यो भन्दैमा चाहिँ अब सबै ठिक छ भने चाहिँ नर्मल गर्न नमिल्ने भन्ने केही छैन। शोभा शर्माजी, डक्टर नमस्कार, म म्यारिड हो, 24 इयर्स भयो, मेरो पिसिएस भएको छ, पिरियड नि इरेगुलर छ, ओभरअल खाना अनि रेगुलर भयो तर फेरि त्यस्तै भयो। 1 इयर्स भयो पिसिएसको मेडिसिन खाएको अनि ठिक नै हुन्न, बेबी प्लान गरेको 1 इयर्स भयो, बट अहिलेसम्म भएको छैन डक्टर। वेट नि बढेको छ, एक्सर्साइज पनि गरिरहेको छु, ठिक हुन्न। हजुरले कसरी भेट्न सकिन्छ? कोभिडको बेलामा इन्टु 4 मन्थ्स भयो पिरियड नभएको, के गर्नु डक्टर? पिरियड्स भएको छैन भने हजुर जहाँ बस्नुहुन्छ नजिकै गएर चाहिँ एकचोटि गाइनोकोलोजिस्टलाई देखाएर विथड्रल मेडिसिन लिएर पिरियड गराउनु। अब पिसिएसमा वेट बढे, पिसिएसको ट्रिटमेन्ट भनेकै मेन वेट लस नै हो कि के कसैले एक्चुली हेल्प गर्छ भने चाहिँ वेट लस नै हो। सो वेट लस गर्नु भयो, ओभरअल खाँदाखेरि त पिरियड जसको पनि त्यही हो कि ओभरअल खाउन्जेलसम्म हुन्छ, त्यसपछि छोडेपछि चाहिँ बिग्रिन्छ। सो त्यो त एउटा विथड्रलले मात्रै तपाईँको ब्लिडिङ देखिने हो, बट एक्चुअल ट्रिटमेन्ट पिसिएसको भनेको वेट लस हो। मजाले वेट घटाउनु भयो भने चाहिँ तपाईँको पिरियड चाहिँ आफै रेगुलर प्याटर्नमा आउन सक्छ। अनि अब बेबी भइरहेको छैन भने चाहिँ नआतिनु, पिसिएस चाहिँ एकदम ट्रिटेबल हुन्छ। तपाईँको 90% पेसेन्ट जसलाई चाहिँ पिसिएसको रोग हुन्छ नेचुरली नै कन्सिभ गर्नुहुन्छ अलिकति मेडिसिनहरू खाएर। सो तपाईँको चाहिँ अलिक सहज भइसकेपछि चाहिँ आउनु अनि हामी कुरा गरौँला। ओके, वेलकम मिङमाजी। फेरि दुःख सुख बढ्ने क्वेसन छ, पिरियडमा ब्लड फ्लो कम भइरहेछ, के गर्दा ठिक हुन्छ? हजुर तपाईँको लगभग 2 देखि 4वटा प्याड भिज्नुपर्छ र 2 देखि 8 दिनसम्म ब्लिडिङ हुनुपर्छ कुनै पनि नर्मल मान्छेको। त्योभन्दा भिन्न छ भने मात्रै ब्लड फ्लो कम भइदिन्छ होइन। युजली हामीलाई थाहा हुँदैन लाइक के नर्मल के एब नर्मल भनेर। सो यो चाहिँ नर्मल हो, योभन्दा फरक छ र तपाईँको भनेर पहिला त्यो भन्नु अनि त्यसपछि कुरा गरौँ। दिपेशजी, आफ्टर मिसक्यारेज फोलिक एसिड कति टाइमसम्म युज गर्ने एन्ड वाट विल बी द बेस्ट टाइम टु कन्सिभ? मिसक्यारेज पछि चाहिँ अहिलेको टाइममा चाहिँ नेक्स्ट मन्थदेखि नै ट्राई गर्न मिल्छ। तपाईँले कुर्नुपर्ने छैन, 5-6 महिना, पहिला 3 देखि 6 महिना कुर भन्थ्यो, अहिले चाहिँ पर्दैन जस्तो गर्न। नेक्स्ट मन्थदेखि नै कन्सिभ गर्न मिल्छ। फोलिक एसिड चाहिँ युज गरिराख्नु, प्रेग्नेन्सी भएको 3 महिनासम्म खाइराख्नुपर्छ, प्रेग्नेन्ट हुनुभन्दा 3 महिना अगाडिदेखि खाएको राम्रो। गीता नेपालजी, हाम्रोमा आइभिएफ मात्रै होइन आइयुआई पनि हुन्छ, नेचुरली प्रेग्नेन्सी पनि हुन्छ, हामीले औषधिहरू पनि दिन्छन्, जुन पेसेन्टलाई जे चाहिन्छ त्यही गर्छन्, आइभिएफ मात्रै चाहिँ होइन। शान्ता लामी छानेजीले सोध्नु भएको छ पिसिओडीको प्रब्लमको सल्युसन के छ? मेन भनेको वेट लस नै हो होइन। वेट लस गर्ने पिसिएसको छुट्टै डायट हुन्छ, हजुरले डायटिसियनलाई कन्सल्ट गरेर त्यो अनुसारको खानपिनहरू खानु। तर पनि पिसिएस चाहिँ खासै ठिकै भएर चाहिँ कमै मान्छेमा जान्छ, प्रायः मान्छेमा चाहिँ त्यो ठिक भएर जाँदैन किनभने इन्सुलिन हर्मोनको गडबडी हो। सो पिसिएसको पेसेन्टहरू चाहिँ अलिक केयरफुल चाहिँ हुनुपर्छ, बेला बेलामा चाहिँ गाइनोकोलोजिस्टलाई गएर देखाइराख्न चाहिँ पर्छ। सुमनजी, इफ आइभिएफ फेल भयो भने चाहिँ अब एम्ब्रियो बाँकी छैन भने त कस्ट लाग्छ होइन।
एम्ब्रियो बाँकी छ भने चाहिँ त्यति लाग्दैन नि, ट्रान्सफरको लागि मात्रै लाग्छ तपाईँको। ओके, सालिक मनी रिजालजीले सोध्नु भएको छ, डाक्टर साहब मोलर प्रेग्नेन्सी के कारणले हुन्छ? मोलर प्रेग्नेन्सी भनेको चाहिँ एउटा खाली अन्डालाई चाहिँ शुक्रकिटले फर्टिलाइज गर्यो भने चाहिँ त्यसले हुन्छ है। यो भनेको एक किसिमको ट्युमर जस्तै हो होइन, तर त्यो त्यो भ्रूणको ट्युमर जस्तो के। मोलर भयो भने चाहिँ नेक्स्ट बेबीको लागि चाहिँ कुर्नुपर्छ, 6 months to 1 year कुर्नुपर्छ। तपाईँको बिटा एचसिजी नर्मल आइसकेपछि चाहिँ कति 52 डेजसम्म हेर्नुपर्छ, अनि बल्ल त्यसपछि चाहिँ बल्ल प्लानिङ गर्न मिल्छ। लगभग 6 महिना जति कुर्नुपर्छ मोलर प्रेग्नेन्सी पछि। सरिताजी मलाई बुटबलको खासै आइडिया भएन। नमस्ते चित्रजी, नमस्ते पेम्पूजी। राइट, गुड क्वेसन। दुःख सुख बाँड्ने ठाउँले भन्नुभएको सोध्नु भएको छ। पिआरपी प्रोसेसको बारेमा भनिदिनु, अनि पिआरपी आइबिएफ गर्न सक्छ कस्तो हुन्छ। सो कसैको चाहिँ पाठेघरको लाइनिङ जुन मैले कुरा गरेको थिएँ नि अघि, यो राम्ररी बढिरह हुँदैन। यो बेलामा चाहिँ हामी यो बढाउनको लागि चाहिँ 2 किसिमको इन्जेक्सन युज गर्न सक्छौँ। एउटा चाहिँ ग्रोस कोलोनी स्टिमुलेटिङ फ्याक्टर, जसलाई चाहिँ जिसिएसएफ भन्छ होइन, त्यो इन्जेक्सन दिएर यो अलिकति ग्रो गराउन सक्छौँ। अथवा पिआरपी भनेको आफ्नै रगत लिने अनि त्यसबाट चाहिँ पिआरपी निकाल्ने अनि त्यसलाई चाहिँ पाठेघरभित्र राख्ने। पिआरपी चाहिँ अहिले फेसियलहरूको लागि अथवा धेरै कुराहरूको लागि युज गर्छ र यो चाहिँ लाइनिङ बढाउनमा पनि हेल्प गर्छ। पिआरपी पछि चाहिँ सक्सेस रेट भनेको अब कसैलाई चाहिँ फाइदा गर्छ। अब एकदम ड्रामेटिक त हुँदैन, तर 10 जनामा चाहिँ मेबी 1-2 जना पेसेन्टलाई हामीले ट्राई चाहिँ गरेका थियौँ पिआरपी, अनि कसैलाई चाहिँ जेन्युनली फाइदा गर्यो। तर जस्तो ड्रामेटिक रिस्पोन्स हामीले एक्सपेक्ट गरिरहेको थियौँ कि धेरैजनाको अब लाइनिङ बनेर आउँछ जसको पहिला बनिरहेको थिएन, त्यस्तो पनि भएन। सो ट्राई गर्न चाहिँ सकिन्छ, तर अब यसबाट चाहिँ एकदम धेरै भइहाल्छ भन्ने पनि हुँदैन। सुनिताजीले सोध्नु भएको छ, पिसिएसमा आइबिएफ सक्सेस हुने कति हुन्छ? 60 to 70% नै हो। कति धेरै क्वेसन। ओके, थ्याङ्क यू विष्णुजी। दुःख सुख बढ्ने ठाउँ जी, हजुर पिआरपीहरू चाहिँ ट्राई गर्नु भएको छैन भने डेफिनेटली गर्न सकिन्छ नि त। अब सबैलाई फाइदा गर्छ भन्ने छैन, तर हुन्छ, चान्स हुन्छ, डेफिनेटली हुन्छ चान्स। ट्राई गरी हेर्नु न, मेबी तपाईँकै लागि भनेर भइहाल्छ कि। ओके, कविता रिमालजीले सोध्नु भएको छ, म्याम कोभिड भ्याक्सिन लगाएको कति मन्थपछि ट्राई गर्न मिल्छ होला? 8 हप्ता। अब अनिताजीकोमा जाउँ है, अनिता राईजी। डाक्टर, मेरो पनि 4 पटक मिसक्यारेज भइसकेको छ, तर तपाईँसँग एक पटक भेट्न चाहन्छु। मैले त हजुरको मेसेजै पाएको छैन, कसरी केमा मेसेज गर्नुभएको थियो मलाई? हजुर लकडाउन खुलेपछि भेट्न आउनु न त, नभए मलाई अनलाइन नै कन्ट्याक्ट गर्नु ट्राई गर्नु मेरो आफ्नो पेजबाट। सीमा सिंह, म्याम अडप्सनको लागि चाहिँ मलाई आइडिया भएन नानु। पुनम रावलजीले सोध्नु भएको छ, म्याम डाक्टर साहब 1 मन्थमा 2 पटक मिन्स हुन्छ किन? अब तपाईँको चाहिँ यो पनि हर्मोनको गडबडी हो। युजली मिन्स नर्मल मिन्स चाहिँ 21 to 35 डेजको साइकल हुन्छ होइन, मन्थमा 2 चोटि चाहिँ हुँदैन। अब यो 21 to 35 डेजभन्दा भिन्न साइकल छ भने चाहिँ तपाईँको केही न केही हर्मोनको गडबडी भइरहेछ। तपाईँले एकचोटि आफ्नो हर्मोनको चाहिँ जाँचहरू गराउनु पर्नेछ। हुन्छ, ओके। सशिलाजी, तपाईँले आइबिएफमा सोध्नु भयो भने फ्रोजन र फ्रेस ट्रान्सफरको प्राइस एउटै हो ल।
फ्रोजन र फ्रेसको चाहिँ फरक चाहिँ छैन। ओके, बिना मगर्जी। म्याम, मैले बेबी प्लानिङको लागि चेकअप गरेको 8 महिना भयो, मेडिसिनहरू नि खाइरहेको थिएँ, अनि रिपोर्टहरू नि सबै नर्मल छ, अनि एचएसटी गर्दा नि राम्रो आयो रिपोर्ट, तर अहिलेसम्म बेबी भएको छैन। मेबी हस्बेन्डको प्रब्लम हो कि, अब हस्बेन्डको पनि नर्मल छ भने चाहिँ तपाईँको मेबी अनएक्सप्लेन्ड हुनसक्छ। अनएक्सप्लेन छ भने 2 वर्ष ट्राई गर्नु, भएन भने चाहिँ आइबिएफको बारेमा सोच्नु। अनएक्सप्लेनमा पनि केही न केही कारण चाहिँ भइरहेको हुन्छ, तर आँखाबाट नदेखिने कारण हुन्छ। सरी, आँखाबाट नदेखिने कारण भएको हुनाले चाहिँ अब कसैले पनि तपाईँलाई यो समस्या भनेर तोकेर भन्न सक्दैन, अनि यो चाहिँ पचाउनु पनि इमोसनली अलिक गाह्रै हुन्छ। अब कारण पनि छैन, बच्चा पनि भइरहेको छैन भनेर। तर युजली कहिलेकाहीँ चाहिँ आइपिएफ गर्दा गर्दा कारण थाहा हुन्छ। लाइक कहिलेकाहीँ अन्डाको क्वालिटी नै हुँदैन, अनि कहिलेकाहीँ एग र स्पर्मको पोलारिटी मिल्या हुँदैन। अब त्यो त हामी जाँच्नै सक्दैनौँ, बरु आइपिएफ गर्दा गर्दा चाहिँ थाहा पाउँछौँ त्यस्तो कुराहरू। कृष्णजी, कोभिडमा पनि आइबिएफ चाहिँ भइरहेछ, तर सबै प्रिकसन्सहरू युज गरेर होइन। अब आइबिएफ क्लिनिक बन्द गर्नु भनेर त कतै भनेको छैन, सबैतिर भइ नै रहेछ। तर अनफर्चुनेटली त्यो प्रिकसन्स, अब पेसेन्टहरू चाहिँ एकदम लिमिटेड हुन्छ, अपोइन्टमेन्टको टाइममा मात्रै आउन पाइन्छ, दिनमा धेरैजना पेसेन्ट हेरिँदैन। अब अलिक बिस्तारै भइरहेछ अरू बेलाभन्दा चाहिँ, किनभने हामी धेरै पेसेन्ट अपोइन्टमेन्टै लिँदैनौँ दिनको। सो तर हुन चाहिँ भइरहेछ। मिल्छ मिल्छ, हजुरको आइबिएफ प्लान गर्नु मिल्छ। ओके, अलिना घिमिरे लिनोलाजीले सोध्नु भएको छ, नमस्ते डक्टर, मेरो एन्डोमेट्रियोसिसको प्रब्लम 6 सर्जरी गरेको 1 इयर भयो, बट अहिले पनि हाइड्रोसाल्फिङ सर्सेस दुवै देखेको छ, एन्ड 6 एएमएच नि लो छ, एएमएच लेभल नि लो छ, प्रेग्नेन्सी ट्राई गरेको 2 इयर्स भयो, बट हाइड्रोसाल्फिङ्स भनेको चाहिँ तपाईँको यो नली सुन्निने हो। हाइड्रोसाल्फिङ्स छ भने प्रेग्नेन्सी आउँदैन है। जसले जे भने पनि होइन, हाइड्रोसाल्फिङ्स छ भने चाहिँ यो एउटा मात्रै कन्डिसन हो जसमा चाहिँ मैले सर्जरी नगरिकन आइबिएफ नगर्नु भन्छु। हाइड्रोसाल्फिङ्स निकाल्नु अनि बल्ल राख्नु, नभए चाहिँ जुन भ्रूण राख्नुहुन्छ त्यो यताबाट त्यो हाइड्रोसाल्फिङ्सभित्र भएको पोइजन पानी हुन्छ, त्यो पोइजन पानी चुहिएर त्यो बच्चालाई मारिदिन्छ है। बच्चा केही भएर बसिहाल्यो भने पनि त्यो बच्चा मरेर नै जाने हो। त्यही भएर हाइड्रोसाल्फिङ्स भएको बेलामा चाहिँ आइबिएफ ट्राई नै गर्ने होइन, पहिला सर्जरी गरेर यो 2टै ट्युब निकाल्ने अनि बल्ल ट्राई गर्ने। ओके, दिला जोशी रेग्मी उपाध्यायले सोध्नु भएको छ, एज 42 छ, मिन्स रेगुलर छ, 28 दाइ पनि 3 टाइम्स मिसक्यारेज भयो, अब गराउँ श्रीमानको स्पर्म राम्रो छ। तपाईँको एज नै 42 छ, त्यो पनि एउटा कारणमा मिसक्यारेज हुनसक्छ। एज जति बढ्दै गयो त्यति, एक्चुली 40 क्रस गरेपछि त तपाईँको मिसक्यारेज रेट त धेरै हाई हुन्छ नि। 42, 43मा त एज हाई एज 80% हुनसक्छ होइन मिसक्यारेज रेट चाहिँ। त्यही भएर तपाईँ चाहिँ मेबी एग डोनेसनको बारेमा सोच्नु, अन्डा डोनेसनमा लिएर सिमेन्टको सुक्रिकेट लिने, भ्रूण बनाउने र हजुरको पाठेघरमा राख्ने। ओके, पूजा केसी, डक्टर, मैले आइयुआई 2 टाइम्स गरेँ, सक्सेस भएन, अब आइबिएफ गर्ने सोचमा छु, गिभ एनी सजेसन। ओके, डेफिनेटली हजुरलाई आइयुआई ट्राई गर्न मन छ भने अझै 4चोटि गर्न सकिन्छ, नभए चाहिँ आइबिएफ त गुड अप्सन। आउनु आउनु। दियाजी, हजुरको कस्तो खालको सिस्ट हो त्यसमा भर पर्छ, तपाईँ प्रेग्नेन्ट हुने नहुने होइन। अब तपाईँको एन्डोमेट्रियोटिक सिस्ट छ भने फरक पार्छ, तपाईँको फर्टिलिटी घटाउँछ। तपाईँको सिम्पल सिस्ट छ भने त केही फरक पर्दैन। तपाईँको कहिलेकाहीँ चाहिँ सिस्टहरू क्यान्सर पनि हुन्छ। साइज मात्रै एउटा कुरा होइन, नेचर अफ सिस्ट पनि इम्पोर्टेन्ट हुन्छ। अलिकति धेरै इन्फर्मेसन चाहिन्छ हजुरलाई डाइरेक्टली गाइड गर्नको लागि। नमस्ते सुजन। नमस्ते म्याम, ओल्ड पेसेन्ट धनकुमारी खत्री, मेरो आइबिएफ फेल भएको 2 टाइम्स भयो, फेरि गर्दा हुन्छ? डेफिनेटली हुन्छ नानु। पुनम राल,
तर पहिला चाहिँ हजुरको किन फेल भयो त्यो सबै कुराहरू गरेर अनि त्यसपछि बल्ल सुरु गर्ने। डाक्टर साहब नमस्कार, फर्स्ट टाइममा 1 मन्थमा 2 पटक मिन्स भयो अनि पेट नि कहिलेकाहीँ दुखिरहन्छ डाक्टर साहब। एकचोटि हजुरको अल्ट्रासाउन्ड गर्नुपर्ने भयो होइन, अनि हर्मोन हेर्नुपर्ने भयो। अब अहिले लकडाउनमा मिल्छ कि मिल्दैन, एकदम धेरै दुख्या छ भने इमर्जेन्सीमा जानु, नभए चाहिँ अलि लकडाउन सहज भएपछि चाहिँ चेकअपको लागि आउनु। सृजनाजी डक्टर आइभिएफ गर्ने प्लान हुँदा हस्बेन्डले ड्रिङ्क गर्न मिल्छ कि नै? हजुरको मिल्दैन नि, सकेसम्म नगर्ने ड्रिङ्क, स्पर्महरू बिग्रिन्छ। ओके, कविता रिमल म्याम नमस्कार, कोभिड भ्याक्सिन लगाएको कति मनपछि? 8 विक्स पछि। अमृताजीले डाक्टर आइभिएफको मतलब हजुर बुझाइदिनु। आइभिएफ मतलबको मतलब भनेको इन भिट्रो फर्टिलाइजेसन। जिउभित्र नै भ्रूण बन्यो भने जिउभित्र नै तपाईँको यहाँ भ्रूण बन्छ नि त होइन, त्यसलाई इन भिभो फर्टिलाइजेसन भन्छ। भिभो भनेको हाम्रो जिउभित्र है, अनि जिउभन्दा बाहिर गऱ्यो भने चाहिँ इन भिट्रो। अलिजा श्रेष्ठ म्याम, मैले अहिले अघि मेसेज गरेको थिएँ ओभिट्रल इन्जेक्सन कतिको चान्सेस हुन्छ भनेर, तर लाइन गएर मैले मेसेज सुन्न पाएँ। हजुर ओभिट्रल इन्जेक्सन तपाईँको ट्रिगर लगाएर ट्राई गर्दाखेरि चाहिँ तपाईँको प्रेग्नेन्सीको चान्स 25% हुन्छ त्यो महिना। सरलाजीले सोध्नु भएको छ लो लाइङ भनेको के हो? लो लाइङ भनेको तल बस्ने। युजली यो चाहिँ सालको बारेमा भनिन्छ होइन। साल चाहिँ युजली माथि अनि बच्चाको जिउ तल हुनुपर्छ। कहिलेकाहीँ चाहिँ साल चाहिँ तल बस्छ, जसलाई चाहिँ लो लाइङ भन्छ। यो चाहिँ अलिक डेन्जरस हुन्छ, किनभने कहिलेकाहीँ चाहिँ जब पाठेघर ठुलो हुँदै जान्छ यो साल चाहिँ चुट्टिन सक्छ अनि यसबाट ब्लिडिङ हुनसक्छ र कहिलेकाहीँ लाइफ थ्रेटनिङ ब्लिडिङ पनि हुनसक्छ। ओके सृजनाजी, म्याम 27 इयर्स भयो, मलाई पिसिओडी छ, आइयुआई 2 टाइम फेल भयो, अब के गर्दा ठिक होला? मेबी तपाईँले फेरि आइयुआई पनि गर्न मिल्छ 3-4 चोटि, अथवा तपाईँ आइभिएफमा गए पनि हुन्छ। छिरिङजी नमस्ते डक्टर, टाउको पुरा टाउको पुरा दुख्छ हजुरको। टाउको दुख्ने चाहिँ धेरै कारण छ, माइग्रेन हुनसक्छ, तपाईँको टेन्सन हेडेक हुनसक्छ होइन। अब यसको चाहिँ इभ्यालुएसन नगरिकन भन्न सकिँदैन अब कस्तो खालको दुखाइ हो। एकतिर मात्रै दुख्छ कि पुरै टाउको त्यो दुख्छ कि अब तपाईँको कि त यहाँ कपडा बाँधे जस्तो गरेर दुख्छ होइन, कस्तो खालको दुखाइ हो, आँखा पनि धमिलो देख्छ कि होइन, प्रेसर कति छ, यो सबै कुराहरू हेर्नु पर्यो। बासुजी फोलिक एसिडले गर्दा नेक दुख्दैन, तपाईँको अरू कारणले दुखिरह होला, तपाईँलाई त्यस्तो लाग्यो मात्रै होला। सीताराम डाक्टर, मेरो मिन्स रेगुलर भएको छैन, आइभिएफ गर्न मिल्छ? हजुर मिन्स रेगुलर भयो नि नभए नि आइभिएफ चाहिँ गर्न मिल्छ हामीले। सम्झना रावजी, ट्रान्सफर गर्नुभन्दा अघि चाहिँ एक्सर्साइज गर्न कति इम्पोर्टेन्ट छ? दिनमा 15 मिनटदेखि 30 मिनट त एक्सर्साइज ट्रान्सफर गर्नुभन्दा अगाडि, ट्रान्सफर गर्नुभन्दा पछाडि जुन बेला पनि गर्न इम्पोर्टेन्ट नै छ। मान्छे हिन्डुल गर्नुपर्छ, इनएक्टिभिटी नट अ गुड थिङ होइन। त्यो प्रेग्नेन्सी भनेको कुनै पनि रोग होइन। एकचोटि अबोर्सन भयो भने चाहिँ सुतेर बसेर पनि बच्चा राम्रो हुन्छ भन्ने छैन, अथवा मान्छे गर्भवती हुन्छ भन्ने छैन कि। यो कुरा चाहिँ अब एकदम एक्सेप्ट गर्नुपर्ने हुन्छ। अब यो मैले जति भने पनि अहिलेदेखि वर्षौँदेखि भन्दै आएको कुरा हो यो।
मैले हजुरको क्वेसन चाहिँ बुझिनँ। एउटा चाहिँ दव्यजी होइन, त्यही भएर तपाईँ अलि फेरि सोध्नु न, मैले बुझेन कि तपाईँले के लेख्नु भयो। ओके हिमाजी, नक्साल चाहिँ काठमाडौँमै हो होइन, वात्सल्य हेल्थ केयरमा नक्सालमा छ अनि नेपालगञ्जमा पनि छ। हजुर पैसाको लागि चाहिँ वात्सल्यकै पेजमा इनबक्स गरिदिनु, उहाँले भनिदिनुहुन्छ। आर्जुजी, म्याम नमस्कार, मेरो हस्बेन्डलाई केही वर्ष अगाडि हेपाटाइटिस बी भएको थियो। अब हस्बेन्डको स्पर्मको अवस्था राम्रो हुन्छ कि हुन्न, म प्रेग्नेन्ट बन्न सक्छु? उहाँलाई हेपाटाइटिस बी भएको थियो भने चाहिँ अब उहाँ डक्टरसँग त होपफुली सम्पर्कमा हुनुहुन्छ। शुक्रकिटको जाँच गरेर थाहा भइहाल्छ शुक्रकिटको अहिले अवस्था के छ। तर बच्चालाई सर्न सक्ने पनि सम्भावना छ अलिकति, अनि हजुरलाई सर्न सक्ने पनि रिस्क हुन्छ। त्यही भएर हजुर चाहिँ एकचोटि सिमेन वासिङ अनि त्यस्तो गरेर आइयुआई अथवा आइबिएफहरूको बारेमा पनि सोचे हुन्छ, अथवा नेचुरली पनि हुनसक्छ, नहुन सक्ने होइन। इफ उहाँको लोड एकदम कम छ अहिले अनि उहाँ ठिक हुनुहुन्छ भने त गर्न सकिन्छ। मेन भनेको तपाईँलाई र तपाईँको बच्चालाई चाहिँ सर्नु भएन। लक्ष्मीजी, वेट लसको लागि चाहिँ हजुर चाहिँ डाइटिसियनलाई कन्सल्ट गर्नु, उहाँले हेल्प गरिदिनुहुन्छ। डाक्टर प्रियङ्का वात्सल्यमा हुनुहुन्छ, उहाँलाई कन्ट्याक्ट गरे हुन्छ। कल्पना पराजुलीजी, म्याम मेरो मिन्स इरेगुलर छ, फ्यामिली प्लान गरेको बट कन्सिभ भएको छैन। इरेगुलर मिन्सेसमा नर्मल कन्सिभ हुनसक्छ? हुन्छ, अलिकति टाइम लाग्छ। अब 1 वर्ष हेर्नु न, इरेगुलर भए पनि हुन सकिहाल्छ नि। तर अब इनकेस भएन भने चाहिँ अनि 1 वर्षपछि चाहिँ डक्टर कहाँ आउनु। ओके, कुनै क्वेसन्सहरू कहाँ पुग्यो? ओके मन्दिराजी, म्याम मेरो नो प्रोल्याक्टिनको कारणले कन्सिभ भएको छैन। प्रोल्याक्टिनको हो त ट्रिटमेन्ट छँदैछ नि। प्रोल्याक्टिन नर्मल छैन भने चाहिँ त्यसको औषधिहरू हुन्छ, त्यो नर्मलमा आयो भने चाहिँ भइहाल्छ। कहिलेकाहीँ चाहिँ त्यो ब्रेनमा ट्युमर भइरहेको हुन्छ कि एउटा पिट्युटरी ग्ल्यान्डमा, एडिनोमा भन्छ जसलाई, जसले गर्दाखेरि चाहिँ प्रोल्याक्टिन लेभल अत्यधिक हाई हुन्छ। त्यो बेलामा चाहिँ नाकबाट चिराएर एउटा अपरेसन गर्न मिल्छ होइन, ट्रान्सपेनोइडल सर्जरी भन्छ। अब तपाईँको के छ, अब त्यो ब्रेनमा ट्युमर छ कि अब तपाईँको यत्तिकै हर्मोन हाई भएको छ होइन। प्रोल्याक्टिनको हर्मोनको ट्रिटमेन्ट त छ, इफ सामान्य खालको हाई छ भने चाहिँ, अथवा सर्जरी पछि गरे पनि हुन्छ इनकेस त्यस्तै मासु देखाएको छ भने। भावनाजीले सोध्नु भएको छ, दमको रोगी भएमा पनि आइभिएफ फेल हुनसक्छ र? म्याम होइन, हुँदैन। दमको रोगीहरूको पनि आइभिएफ गर्न सकिहालिन्छ नि। प्रेग्नेन्सीमा चाहिँ अलिक अर्कै पाराले हेर्नुपर्छ होइन। दमको रोगी छ भने चाहिँ कुनै मेडिसिन्सहरू युज नगर्न मिल्ने त्यस्तो चाहिँ हुन्छ, तर आइभिएफ गर्न नमिल्ने चाहिँ अथवा आइभिएफ फेल हुने कारण चाहिँ होइन त्यो। मोहनजी, डक्टर नमस्ते है, हामी दुबईमा पहिलो बच्चा नर्मल भएको थियो, तर नर्मल भएन। डक्टरले ट्राई गरेको हो नर्मल गर्न, अपरेसन गर्न पर्यो। अब खानोइनमा खाना हुने नहुने मोटाएको नि छ, अनि खानपिनको बारेमा के भन्? खानपिन भनेको चाहिँ जस्ट घरमा नर्मल हेल्दी खानेकुराहरू खाने त्यति हो। अब बाहिरको खानपिन धेरै नखाने, जङ्क फुड धेरै नखाने, त्यस्तो यो खाना हुने यो खाना नहुने भन्ने चाहिँ त्यस्तो खासै छैन कि प्रेग्नेन्सीमा चाहिँ।
प्रेग्नेन्सी भनेको एउटा नर्मल अवस्था नै हो होइन, जो अब जति हेल्दी आफू खाइन्छ त्यति हेल्दी बच्चा हुन्छ, त्यही त हो नि। ओके मन्दिराजी, अनि मेडिसिन खायो भने मात्रै मिन्स टाइममा हुन्छ, नभए हुँदैन? त्यसो भए हजुरको हर्मोन गडबडी छ, यसलाई चाहिँ इभ्यालुएट गर्नुपर्छ। सृजना राणा मगर्जी, डक्टर मैले मेडिसिन भाइटामिन्स खाइरहेको थिएँ, आइभिएफ गर्ने प्लानमा थिएँ, बट लकडाउनले गर्दा आउन सकिनँ, मेडिसिन पनि सकिएको खाएको छैन। कहाँ गएपछि सरी खाएको छैन, अनि चितवनमा सबै मेडिसिन पनि पर्दैन, अब पछिको अफकोर्स मिल्छ। अहिले थाहा छ हामीलाई लकडाउनले गर्दाखेरि कति पेसेन्टहरूलाई मेडिसिन अनि देखाउन गाह्रो भएको छ होइन। अब यो त अब एकदम देशकै समस्या हो, तपाईँ नआत्तिनु। हजुर जुन बेला कन्ट्याक्ट गर्न सक्नुहुन्छ क्लिनिक, त्यहीँबाट सुरु गरौँला, त्यही दिनदेखि सुरु गरौँला। नमस्ते सङ्गीताजी। छायाजी, घाँटीको टिबी भएकोले आइयुआई गर्न मिल्छ, तर तपाईँलाई अहिले टिबी चाहिँ हुनु भएन, अहिले चाहिँ तपाईँको ट्रिटमेन्ट भइसकेको हुनु पर्यो। दिपाजी, टिएसएचको भ्याल्यु चाहिँ तपाईँको 6.2 छ भने त्यो चाहिने भन्दा धेरै मात्राको छ, अनि तपाईँले चाहिँ मेडिसिन खानुपर्ने जस्तो देखिन्छ। अनिता खटिवटाजीले सोध्नु भएको छ कस्तो प्रेग्नेन्सीमा चाहिँ बेड रेस्ट चाहिन्छ। युजली बेड रेस्ट चाहिँ प्रेग्नेन्सीमा चाहिँदैन। तपाईँको चाहिँ अब बेड रेस्ट भनेको चाहिँ तपाईँको केही भएर ब्लिडिङहरू भइरहेछ अनि त्यस्तो छ भने चाहिँ हामी आफै भन्छौँ बेड रेस्ट गर्नु, नभए चाहिँ हामी भन्दैनौँ। हामी चाहिँ नर्मल कामहरू सबै गर्ने भनेर भन्छौँ। भागीरथीजी, डक्टर आइयुआई कति % सक्सेसफुल हुन्छ? हजुरको आइयुआईको सक्सेस रेट चाहिँ 20% छ, त्योभन्दा धेरै छैन। अब म यहीँ चाहिँ एन्ड गर्छु है आजको सेसन चाहिँ। मेबी अब नेक्स्ट फेसबुक लाइभमा चाहिँ फेरि कुरा गरौँला। हजुरहरूलाई चाहिँ अझै इन्फर्मेसनको लागि चाहिँ वात्सल्यको पेज छ, वात्सल्यको युट्युब च्यानल छ, इन्स्टाग्राम पेज छ, त्यो सबैमा पनि हेर्न सक्नुहुन्छ र कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो आफ्नो डक्टर स्वाति कुमारी भन्ने पनि फेसबुक पेज छ र इन्स्टा पेज छ, डक्टर स्वातिज वुमेन्स हेल्थ भनेर। टिकटक पनि छ, डक्टर स्वातिज वुमेन्स हेल्थ भनेर, र युट्युब च्यानल पनि छ। सो यो सबैमा चाहिँ तपाईँले यो क्वेसन्सहरू यो एकदम धेरै भइरहेको हुन्छ होइन, त्यसको कमन आन्सर्सहरू चाहिँ हेर्दै गर्दा हुन्छ। अनि अब नेक्स्ट टाइमको लागि है, नमस्ते।